ओके। हामीले हिजो सर अलिकति परिचय मात्रै हेरेका थियौँ। झुटा शिक्षालाई चिन्नको निम्ति 7वटा आधारहरू हामीले हेरेका थियौँ अनि सबभन्दा 7वटा प्रश्न हामीले चाहिँ सोध्नु पर्दछ भनेर हामीले भनेका थियौँ। एउटा भनेको चाहिँ बाइबल बाहेक अरू पुस्तकहरू छ आधिकारिक स्रोतको रूपमा हैन? होला। ओहो, अरू को आउनु भयो? ओके ओके, ल ल। अनि अर्को दोस्रो प्रश्न भनेको चाहिँ परमेश्वर को हुनुहुन्छ हैन, हु इज गड। र अर्को तेस्रो प्रश्न भनेको येशू को हुनुहुन्छ। चौथो प्रश्न पवित्र आत्मा को हुनुहुन्छ। पाँचौं प्रश्न मुक्ति कसरी पाइन्छ। र छैठौं प्रश्न मरेपछि के हुन्छ। र अर्को सातौं भनेको चाहिँ अन्य विधिहरू केही छन् भनेर हामीले सोध्नुपर्छ भनेर हामीले हेरेका थियौँ। र हिजो हामीले अलिकति सरसर्ती हामीले खालि परमेश्वरको बारेमा हेरेका थियौँ। अनि हामीले के विश्वास गर्छौँ भन्दाखेरि एकमात्र त्रिएक परमेश्वरमा हामी विश्वास गर्दछौँ, जो अस्तित्वमा सह अनन्त हुनुहुन्छ, स्वभावमा अभिन्न हुनुहुन्छ, शक्ति र महिमामा बराबर हुनुहुन्छ र गुणहरू र सिद्धान्तमा समान हुनुहुन्छ भनेर हामीले हेरेका थियौँ। तीनटा व्यक्ति एउटै परमेश्वर भनेर हामीले हिजो अलिकति संक्षिप्त हामीले हेर्यौँ। सो टुडे आज चाहिँ हामी हु इज जीसस क्राइस्ट भन्ने विषयमा अलिकति हामी हेर्नेछौँ। हामी सबैजना विश्वासी भएको कारणले गर्दा र धेरै थियोलोजी पढ्नु भएको यहाँनिर भाइ बहिनीहरू हुनुहुन्छ, त्यही भएर मलाई अलिकति सजिलो हुन्छ यो विषयमा कुराकानी गर्नको निम्ति। त्यसै हु इज जीसस क्राइस्ट भन्दाखेरि येशू ख्रीष्ट को हुनुहुन्छ हैन, यो प्रश्न उहाँले चेलाहरूलाई पनि सोध्नु भएको थियो। र हाम्रो विश्वास अनुसार येशू ख्रीष्ट को हुनुहुन्छ भन्दाखेरि येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, हि इज लर्ड, र उहाँ त्रिएक परमेश्वरको दोस्रो व्यक्ति हुनुहुन्छ भन्ने कुरा हामीले देख्न सक्दछौँ। र परमेश्वरको पुत्र हैन, पुत्र परमेश्वरको रूपमा उहाँ अनन्तदेखि नै अस्तित्वमा हुनुहुन्थ्यो र उहाँलाई कसैले पनि सृष्टि गरेको थिएन। कलस्सीको पुस्तक एकदमै धेरै महत्त्वपूर्ण पद, यो अलिकति हामी पल्टाउँ किनकि अघि हाम्रो मन्जिल भाइले पनि सोध्नु भएको थियो र त्यही भएर लेट्स टर्न कलसियन्स है त। कलस्सीको पुस्तक 1 अध्यायको 15 र 16 पाउनु भयो कसैले? Can somebody read that? कलसी 1 को 15 र 16 जो यहाँ यसरी लेखिएको छ, उहाँको अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमा माथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। यहाँनिर दुईवटा शब्द एकदमै धेरै महत्त्वपूर्ण छन् जसलाई हाइलाइट गर्नको निम्ति म तपाईलाई भन्दछु। उहाँद्वारै र उहाँकै निम्ति भनेको मतलब हु क्रिएटेड एभ्रिथिङ भन्दाखेरि इट इज जीसस क्राइस्ट हु क्रिएटेड एभ्रिथिङ। उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन् भनेर यहाँनिर लेखेको छ। भनेपछि सबै क्रिएसनमा चाहिँ कसको पनि भूमिका रहेछ भन्दाखेरि चाहिँ हामीले यहाँनिर जीसस क्राइस्ट को भूमिका हामीले यहाँनिर देख्न सक्दछौँ। त्यही भएर उहाँ चाहिँ क्रिएटेड बिङ होइन, हि इज अ क्रिएटर। उहाँलाई कसैले सृष्टि गरेको होइन, उहाँ आफै सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। र हिजो पनि हामीले अलिकति संक्षिप्त रूपमा के हेरेका थियौँ भन्दाखेरि परमेश्वर होइन अनादिदेखि नै इन द बिगिनिङ फादर सन एन्ड होली स्पिरिट एक्जिस्टेड बिफोर एभ्रिथिङ वाज क्रिएटेड। कुनै पनि सृष्टिहरू अस्तित्वमा आउनुभन्दा अगाडिदेखि नै परमेश्वर अस्तित्वमा हुनुहुन्थ्यो भन्ने कुरालाई हिजो पनि हामीले अलिकति संक्षिप्तमा हेरेका थियौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको येशू ख्रीष्ट पूर्ण परमेश्वर र पूर्ण मानिस हुनुहुन्छ। हि इज 100% गड एन्ड हि इज 100% म्यान। अनि यो दुईटै गुण किन आवश्यक छ भन्ने कुरा अहिले एकछिनपछि हामी हेर्नेछौँ। तर सरसर्ती हाम्रो विश्वासको सारलाई अलिकति अगाडि हेर्दै जाउँ है त। त्रिएक परमेश्वरको दोस्रो व्यक्तिको रूपमा प्रभु येशू ख्रीष्ट पिता परमेश्वर र पवित्र आत्मासँग सबै कुरामा बराबर हुनुहुन्छ। अनि इसको इक्वल भनेर हामीले हिजो गडको क्यारेक्टरमा पनि हामीले हेरेका थियौँ। र अर्को मानिसको रूपमा जन्म लिँदा उहाँ पवित्र आत्माद्वारा देहधारी हुनुभयो र कन्या मरियमद्वारा जन्मनु भयो, जुन हामीले हरेक हप्ता विश्वासको सारमा हामीले पढ्दै आएका छौँ होइन। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता भनेर हामी मजाले
त्यो विश्वासको सारलाई पनि हामीले हरेक हप्ता हामीले भन्ने गर्दछौँ। र येशू ख्रीष्ट नै पितासम्म पुग्ने र अनन्त जीवन पाउने एकमात्र बाटो हुनुहुन्छ। यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदले त्यही नै कुराहरूलाई बताएको छ। र परमेश्वरको योजना अनुसार हाम्रो पापको मोल तिर्नलाई र हाम्रो साटोमा येशू ख्रीष्ट क्रुसमा मर्नुभयो भन्ने कुरा पनि हामीलाई थाहा छ। यो हामीले विश्वास गरेको हाम्रो विश्वासको सार हो। र तेस्रो दिनमा उहाँ मरेको मरै हुनु भएन। थुप्रै गुरुहरू आए, थुप्रै गुरुहरू गए, तर येशू मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जो मरेको तेस्रो दिनमा मृत्युबाट बौरी उठ्नुभयो। र यो समयमा उहाँ आत्मिक र शारीरिक दुवै रूपमा अस्तित्वमा हुनुहुन्थ्यो भन्ने कुरा हामीले त्यहाँनिर देख्न सक्दछौँ। र यसपछि 40 दिनसम्म 40 डेज उहाँ 500 जना भन्दा बढी व्यक्तिहरूको अगाडि देखा पर्नुभयो। कोही कोहीले उहाँको घाउ पनि छोए, उहाँले तिनीहरूसँग बसेर माछा पनि खानुभयो भन्ने कुरा हामीले बाइबलमा रेकर्ड भएको पाउँदछौँ। र येशू ख्रीष्ट आफ्नो महिमित शरीरसँगै स्वर्गतिर उचालिएर लगिनुभयो। आत्मामा मात्रै होइन है, बडीली रेजुरेक्सन, शरीरमै उहाँ माथि लगिनु भएको कुरा हामीले देख्न सक्दछौँ। र येशू ख्रीष्ट फेरि सबैले देख्ने गरी यो संसारमा न्याय गर्न र परमेश्वरको राज्यको लागि पूर्ण तरिकाले स्थापना गर्नको निम्ति फेरि आउनुहुनेछ। हामीले सधैँ शनिबार सङ्गतिमा के अरे अध्ययन गरेको विश्वासको सार यही होइन र? यही त होइन र? त्यही भएर अघि नै मैले तपाईँलाई जुन कुरा भन्दै थिएँ, परमेश्वर येशू ख्रीष्ट वाइ ही हैज टु बी 100% गॉड एन्ड 100% म्यान भन्दाखेरि फर्स्ट परमेश्वरका अनन्त पुत्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामीले यूहन्ना 1:1 र 2:14 पनि हामीले देख्न सक्दछौँ। र उहाँ पवित्र आत्माबाट गर्भधारण हुनुभएको कुरा पनि हामीले देख्न सक्दछौँ। र वाइ ही हैज टु बी म्यान, किन मानिस बन्नु पर्यो भन्दाखेरि बाइबल आफैले यसको उत्तर दिएको छ कि फर्स्ट परमेश्वरलाई प्रकट गर्नको निम्ति। यूहन्नाको पुस्तक 1 अध्यायको 18 पद, परमेश्वरलाई कसैले पनि देखेको छैन, सो इट इज ओन्ली जिजस क्राइस्ट, येशू ख्रीष्टले मात्रै परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा प्रकट गरिदिनु भएको छ यूहन्ना 1:18 अनुसार। र दोस्रो पापी मानिसको उद्धार गर्नको निम्ति पहिलो तिमोथीको पुस्तक 1 अध्यायको 15 पद। र दुईवटा कुरा एकदमै धेरै महत्त्वपूर्ण चाहिँ यहाँनिर हामीले याद गर्नु पर्दछ। र अर्को, उहाँ मानिसको प्रतिनिधिको रूपमा पनि हुनुहुन्छ। क्रुसमा मानिसको सट्टामा बलिको रूपमा मर्नु भई उहाँले हाम्रो उद्धारको लागि आवश्यक काम पुरा गर्नुभएको छ। आज तपाईँ र मेरो पापको कुनै पनि हालतमा चाहिँ मोक्ष हुनेवाला थिएन। रगत नबगाइकन कुनै पनि पापको चाहिँ क्षमा हुँदैन भनेर बाइबलले स्पष्टसँग बताएको छ। तर निष्कोट जुन थुमाको आवश्यकता थियो, त्यो निष्कोट थुमा साँडे अथवा बोका अथवा ती कुनै पनि कुराहरूले नहुने भएको कारणले गर्दाखेरि परमेश्वर आफै मानिस बनेर हाम्रो उद्धारको निम्ति क्रुसमा चढ्नु भएको कुरा हामीले यहाँनिर रोमीको पुस्तकमा, एफिसीको पुस्तकमा र पहिलो पत्रुसको पुस्तकमा पनि देख्न सक्दछौँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, मरेकाहरूबाटको उहाँको वास्तविक सशरीर बौरी उठाइले हाम्रो धर्मीकरण सुनिश्चित गरिएको छ। यदि येशू ख्रीष्ट मरेको मरै भए हाम्रो प्रचार व्यर्थ हुने थियो भनेर पावलले कोरिन्थीको पुस्तकमा भन्दछ। तर येशू मृत्युबाट जीवित हुनुभएको कारणले गर्दाखेरि, उहाँ बौरी उठ्नु भएको कारणले गर्दा आज तपाईँ र मैले पनि के पाएका छौँ भन्दाखेरि आशा पाएका छौँ। अनन्त जीवन अब निश्चित भएको छ जसले येशूमा विश्वास गरेको छ। र तेस्रो, उहाँ सशरीर स्वर्गारोहण हुनु भएर परमेश्वरको दाहिने बाहुलीमा उच्च पारिनु भयो, जहाँ अहिले उहाँ महापुजारी भएर हाम्रो प्रतिनिधि मध्यस्थ र वकिलको काम गर्दै हुनुहुन्छ भनेर प्रेरितको पुस्तक 1 अध्यायको 9 र 10, हिब्रू 9, रोमी र यूहन्नाको पुस्तकमा चाहिँ यहाँनिर लेखिएको छ। यो त भयो येशू ख्रीष्टको बारेमा हामीले जानेको कुराहरू। अब यहाँनिर केही जिज्ञासा अथवा प्रश्नहरू छन् भने हामी यहाँनिर छलफल गर्न सक्दछौँ येशू ख्रीष्टको बारेमा। मेरो यहाँ भर्खर बत्ती गएको छ, माफ गर्नु होला। यहाँनिर यहाँनिर राखेर देख्छ अलिअलि।
इज देयर एनी क्वेसन रिगार्डिङ क्राइस्ट? ख्रिस्टको बारेमा केही प्रश्नहरू छैन भने हामी अगाडि बढ्छौँ। यहाँसम्म क्लियर छ? राजेश भाइ, विशाल सर, हाम्रो राजु सर, यहाँसम्म केही कन्फ्युजन छैन। हामी सबैले सिक्दै आएको कुरा हो। तर यो किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ अघि नै हाम्रो मन्जिल भाइले पनि प्रश्न सोध्नुभयो यहोवाको साक्षीहरूको बारेमा। उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ यहाँनिर कलस्सीको पुस्तक 1 अध्यायको 15 र 16लाई बङ्ग्याएर व्याख्या गर्ने गर्दछन्। उनीहरूको आफ्नै ट्रान्सलेसन छ। त्यो ट्रान्सलेसनमा कलस्सीको पुस्तक 1 अध्यायलाई उनीहरूले के लेखेका छन् भन्दाखेरि सबै थोक यहोवाद्वारै र यहोवाकै निम्ति सृजिएका हुन् भनेर उनीहरूले चाहिँ त्यहाँनिर तोडमडोड गरेर त्यहाँनिर लेखिएका छन् त्यहाँनिर। तर अगाडिपट्टि तपाईँले हेर्नुभयो भने ख्रिस्टको सर्वश्रेष्ठताको बारेमा हो यो। भनेपछि क्राइस्ट इज द क्रिएटर, नट द क्रिएटेड वान भन्ने कुरा बुझ्न एकदमै धेरै महत्त्वपूर्ण छ। इज 100% म्यान एन्ड 100% गड। यो दुईवटै कुराहरू तपाईँ र मेरो मुक्तिको निम्ति एकदमै धेरै अपरिहार्य छ भनेर हामीले बुझ्नु पर्दछ। र यहाँसम्म क्लियर भयो है? अब अगाडि बढौँ है। हुन्छ, हस्। अब आयो पवित्र आत्मा। ल, होली स्पिरिट। पवित्र आत्मा को हुनुहुन्छ भन्दाखेरि सरसर्ती यहाँनिर हेर्दाखेरि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उहाँ त्रिएक परमेश्वरको तेस्रो व्यक्ति हुनुहुन्छ। पहिलो, दोस्रो, तेस्रो भनेको फेरि फर्स्ट क्लास, सेकेन्ड क्लास, थर्ड क्लास भनेर भन्न खोजे होइन है। यो चाहिँ क्रमिक रूपमा मैले चाहिँ बताउन खोजेको यहाँनिर। त्यही भएर फेरि परमेश्वर चाहिँ अलिकति ठुलो रहेछ, येशू चाहिँ दोस्रो, पवित्र आत्मा चाहिँ तेस्रो भनेर यो वर्ल्ड कप जिते जस्तो होइन है। फेरि यो अलिकति राम्रोसँग बुझ्नु पर्दछ। ओके, पवित्र आत्मा पिता पनि हुनुहुन्न र पुत्र पनि हुनुहुन्न। उहाँ चाहिँ त्रिएक परमेश्वरको तेस्रो व्यक्ति, उहाँको आफ्नै, उहाँ चाहिँ छुट्टै व्यक्ति हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। पवित्र आत्माको आफ्नै व्यक्तित्व छ। उहाँ कुनै किसिमको शक्ति मात्रै होइन। धेरै मान्छेहरूले पवित्र आत्मालाई चाहिँ शक्तिको रूपमा मात्रै व्याख्या गर्छन्। सायद तपाईँहरूले पनि कहिले अनुभव गर्नुभयो होला होइन? कतिवटा कन्फरेन्सहरूतिर जाँदाखेरि त पुरा फुकेर पनि ल पवित्र आत्मा आयो फु गरेर उहाँ होइन पुरा फुकेरै पवित्र आत्मा दिने ठाउँहरू पनि छन् कतिवटा ठाउँहरूमा होइन? कतिले चाहिँ खालि पवित्र आत्माको आगो आगो मात्रै भन्नेहरू पनि छन् त्यहाँनिर होइन? त्यही भएर मोस्ट प्रोबेबली सबैभन्दा बेसी मिसअन्डरस्ट्यान्ड भएको क्रिस्चियनिटीमा भनेको द डक्ट्रिन अफ द होली स्पिरिट। पवित्र आत्माको बारेमा धेरै व्यक्तिहरूले चाहिँ राम्रोसँग चाहिँ बुझेका छैनन्। धेरैले खालि शक्ति मात्रै भनेर व्याख्या गर्दछन्। बट नो, उहाँ फोर्स मात्रै होइन, हि इज अ पर्सन, उहाँ व्यक्ति हो भन्ने कुरा हामीले देख्दछौँ। कसरी भनेर अहिले एकछिनपछि म तपाईँलाई बताउनेछु। पवित्र आत्माले के गर्नुहुन्छ भन्दाखेरि उहाँले सान्त्वना दिनुहुन्छ, उहाँले दोस्याउनुहुन्छ, उहाँले नयाँ पार्नुहुन्छ, उहाँले अगुवाई गर्नुहुन्छ, उहाँले सिकाउनुहुन्छ र उहाँले भर्नु पनि हुन्छ र उहाँ दुखित पनि हुनुहुन्छ। यसो विचार गर्नुहोस् त, खालि शक्ति मात्रै भएको भए उहाँ कसरी दुखित हुनुहुन्छ? हि इज अ पर्सन, उहाँ चाहिँ व्यक्ति हो भन्ने कुरा हामीले देख्न सक्दछौँ। अब अलिकति अगाडि हेरौँ। पवित्र आत्मा त्रिएकताको तेस्रो व्यक्ति हुनुहुन्छ भनेर यहाँ शीर्षकमा लेखिएको छ। मेरो यो सबै स्क्रिन ब्लक भएको छ, त्यही भएर म सुनिल भाइलाई आग्रह गर्दछु हजुरले पढिदिनुहोस् न अनम्युट गरेर। त्रिएक परमेश्वरमा पिता, पुत्र र पवित्र आत्मा हुनुहुन्छ। पिता र पुत्र जस्तै पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। प्रेरित 5:3-4। यहाँ पवित्र आत्मालाई परमेश्वर भनिएको छ। पवित्र आत्मा पिता र पुत्रसित बराबर हुनुहुन्छ। उहाँ चाहिँ को हुनुहुन्छ अरे? परमेश्वर, हि इज गड एन्ड इज अ पर्सन भन्ने कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। सेकेन्ड एकदम महत्त्वपूर्ण कुरा, यो चाहिँ हाम्रो सन्तोष भाइले पढिदिनुहोस् न राजा। लो म्युटिङ भेरी म्युटिङ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ।
बुद्धि, भावना र इच्छा व्यक्तिका तीनवटा गुणहरू हुन्। पवित्र आत्मासित ती तीनवटै गुण छन्। पावल लेख्दछन्, पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरको गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। खोज वा अनुसन्धानको लागि बुद्धिको खाँचो पर्दछ। पावल विश्वासीहरूलाई आज्ञा दिन्छन्, परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ। दुःख भावना हो जसलाई अनुभूति गरिन्छ। पवित्र आत्माले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। कतिले पवित्र आत्मालाई बिजुली जस्तै शक्तिको रूपमा बुझ्छन्, तर त्यो बेठिक छ, किनकि बिजुलीमा व्यक्तिमा हुनुपर्ने गुणहरू हुँदैनन्। अर्को कुरो, व्यक्ति हुनलाई शरीर हुनुपर्छ भन्ने छैन। पवित्र आत्मा जस्तै परमेश्वर पनि आत्मा हुनुहुन्छ, यद्यपि उहाँको कुनै शरीर छैन। शरीर हुँदैमा त्यो व्यक्ति हुन्छ भन्ने पनि छैन। कुकुरको शरीर हुन्छ तर त्यो व्यक्ति होइन। ओके, यहाँसम्म के कन्फ्युजन छ? इज इट क्लियर? बाइबल भर्स चाहिँ त्यहाँनिर राखिदिएको छु, सायद अलिकति क्लियर भयो होला। अलिकति अगाडि बढौँ है त। पवित्र आत्माका त्यहाँनिर विभिन्न नामहरू पनि छन् बाइबलमा। हामीले हेरौँ। राजु सर, हजुरले स्क्रिन देख्नु भएको छ भने? हजुर अङ्कित, हाम्रो मनोज सर, हजुरको हजुर धन्यवाद। राजु सर, हजुरले पढिदिनुहोस् न। यो बाइबल धर्मशास्त्रमा पवित्र आत्मा विभिन्न नामहरूबाट उल्लेख गरिनु भएको छ, जसले उहाँका विभिन्न पक्षहरूलाई जोड दिन्छन्। उहाँलाई सर्वशक्तिमानको सास, अयोग 33:4, भलो आत्मा, भजन 143:10, बुद्धि र समझका आत्मा, यसैया 11:2, सल्लाह र शक्तिका आत्मा, यसैया 11:2, ज्ञान र परमप्रभुको भएको आत्मा, यसैया 11:2, सल्लाहकार यूहन्ना 14:16, सत्यका आत्मा यूहन्ना 14:17, अनन्त आत्मा हिब्रू 9:14, अनुग्रहका आत्मा हिब्रू 20:29, आदि जस्ता दर्जनौं नाउँहरू दिएका छन्। हैन, पवित्र आत्माको नाउँ पनि दिएको छ बाइबलमा। यति धेरै नामहरू दिएको छ। केसँग रिलेटेड छ भन्दाखेरि उहाँको विभिन्न पक्षहरू, हैन, उहाँको फङ्सन, उहाँले के काम गर्नुहुन्छ भन्ने विषयलाई जोडेर चाहिँ त्यहाँनिर नाम दिएको छन्। तर बाइबलमा कहीँ पनि पवित्र आत्माको नाम आन्साङ वाङ हो भनेर लेखेको कहीँ पनि छैन। अनि आन्साङ वाङहरू आएर के भन्छन् भन्दाखेरि, ल हेर्नुहोस्, पिताको नाम के हो? यहोवा। पुत्रको नाम के हो? येशू ख्रिस्ट। पवित्र आत्माको नाम के हो? ला। पवित्र आत्माको त नामै छैन। अनि उनीहरूले भन्छ, तपाईँको पास्टरले सिकाएको छैन, पवित्र आत्माको नाम त आन्साङ वाङ हो नि भनेर उनीहरूले त्यहाँनिर सिकाउने गर्दछन्। तर बाइबलमा कहीँ पनि त्यस्तो तरिकाले व्याख्या गरेको हामी पाउँदैनौँ। पवित्र आत्मालाई विभिन्न नाम दिएको छ, उहाँको फङ्सन अनुसारको नाम त्यहाँनिर दिएको हामीले यहाँनिर देख्न सक्दछौँ। अब अर्को चौथो एकदमै महत्त्वपूर्ण, मनोज सर, हजुरले पढिदिनुहोस् त। यो यसुको पवित्र आत्मा विभिन्न प्रकृतिका छन्। यसुको बप्तिस्मामा पवित्र आत्मा ढुकुर्दै आउनुभयो। बप्तिस्मामा पवित्र आत्मा ढुकुर्दै आउनुभयो। पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तै उहाँमाथि ओर्लनु भयो। लुका 3:22। पेन्टिकोस्टको दिनमा उहाँ आगो र बतासको रूपमा आउनुभयो। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो। आगोका जिब्राहरू जस्तै तिनीहरू कहाँ देखा परे र भागाभाग भए। तिनीहरू हरेक माथि बसे। प्रेरित 2:2-3। हजुर, भाग भएर भागाभाग भएको होइन, भागाभाग भएर तिनीहरू हरेक माथि बसे। भाग भएर भागाभाग होइन सर, भाग भएर के सर, भाग हजुर फेरि भाग भएर तिनीहरू हरेक माथि बसे। छुट्टै भाग भएर बसेछन्। अनि बसे। परमेश्वरले हामीलाई बैना स्वरूप पवित्र आत्मा दिनुभएको छ। 2 कोरिन्थी 1:22। तेल पवित्र आत्माको अर्को प्रतीक हो। पहिले यूहन्ना 2:20-27। दाखमत मत्ती 9:16-17। पानी यसैया 44:3। बादल दोस्रो इतिहास 5:13।
छाप 2 कोरिन्थी 1:22 पनि पवित्र आत्माका प्रतीकहरूको रूपमा उल्लेख गरिएका छन्। पवित्र आत्माका विभिन्न प्रतीकहरू पनि छन् भनेको मतलब सांकेतिक रूपमा पवित्र आत्मालाई विभिन्न कुराहरूसँग बाइबलमा तुलना गरेको हामी पाउँदछौँ हैन। जस्तै येशूको बप्तिस्माको रूपमा के भएको छ भन्दाखेरि ढुकुर चाहिँ उहाँ ओर्लाउनु भएको छ। त्यसको मतलब ढुकुर पवित्र आत्मा होइन है। अब ढुकुर देख्ने बित्तिकै पवित्र आत्मा आयो भनेर त्यहाँनिर कराएर उफ्रन थाल्नु हो भने त्यहाँनिर बर्बाद हुन्छ त्यहाँनिर फेरि। जस्तै पेन्टिकोसको दिनमा आगोको जिब्रा जस्ता आएर प्रत्येक मानिसहरूमा बसेको चाहिँ यहाँनिर प्रेरितको पुस्तकमा हामीले देख्न सक्दछौँ। र त्यति मात्रै नभएर हामीले नयाँ करारमा हेर्छौँ भने तेल पनि पवित्र आत्माको अर्को एउटा प्रतीक हो। तर इट डजन्ट मिन द्याट होइन तेल लगाइसकेपछि चाहिँ पवित्र आत्मा चाहिँ यहाँनिर आएर बस्नुहुन्छ भनेर भन्न खोजेको होइन है। तर विभिन्न प्रतीकहरू चाहिँ त्यहाँनिर बाइबलमा दिएका छन्। तर त्यो प्रतीकहरूलाई चाहिँ हामीले कहिले पनि आइडलाइज चाहिँ गर्नु हुँदैन। बाइबलको कुनै कालखण्डमा इतिहासमा विभिन्न तरिकाले परमेश्वरले काम गर्नुहुन्छ, त्यही नै काम अहिले रिपिट हुनुपर्छ भन्ने छैन। त्यही भएर यहाँनिर चाहिँ हामीले एकदमै धेरै विचार गर्नु पर्दछ। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा हामी के विश्वास गर्छौँ ग्यादरिङमा भन्दाखेरि पवित्र आत्मा एक ईश्वरीय व्यक्ति हुनुहुन्छ जसले संसारलाई पापको, धार्मिकताको र न्यायको विषयमा कायल पार्नुहुन्छ। पापको बारेमा अवगत गराउने पनि पवित्र आत्मा नै हुनुहुन्छ। हाम्रो धार्मिकता र न्यायको विषयमा अवगत गराउने पनि पवित्र आत्मा हुनुहुन्छ। त्यही भएर तपाईँलाई थाहा छ मत्तीको पुस्तकमा धेरै मान्छेहरूको मिसअन्डरस्ट्यान्डिङ भनेको यसैमा हुन्छ। मैले ग्यादरिङमा पहिला पनि अलिकति डिस्कस गरेको थिएँ। सबै कुराहरूको विरुद्धमा गरेको पाप क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा गरेको पाप क्षमा हुँदैन भनेर यसलाई चाहिँ अनपार्डनेबल सिनको रूपमा चाहिँ त्यहाँनिर राखिएको छ। अनि कहिलेकाहीँ हामीलाई कन्फ्युज हुन्छ, त्यसो भए के पवित्र आत्माको विरुद्धमा के अरे बोलेको हो कि के चाहिँ हो, वाट इज दिस सिन भनेर कति मान्छेहरू चाहिँ कन्फ्युज हुन्छन्। तपाईँहरूलाई पनि अहिलेसम्म त्यो कन्फ्युजन छ कि पवित्र आत्माको विरुद्धमा गरेको पाप किन क्षमा हुँदैन भन्ने विषयमा अलिकति छलफल गर्ने हो कि हामीसँग समय छ? छलफल गर्दा हुन्छ। आई थिङ्क दिस इज अनि विशेष विश्वासीहरूले चाहिँ नयाँ भन्दा नि विश्वासीहरूले जान्दा चाहिँ यो धेरै फाइदा हुन्छ जस्तो लाग्छ है। पवित्र आत्माको विरुद्धमा गरिएको पाप क्षमा हुँदैन भनेर बाइबलले जब बताउँदछ, वाट डु यु थिङ्क किन होला? त्यसै परमेश्वरलाई जे पाए त्यही भन्दै भइहाल्यो, के अरे पुत्रलाई जे पाए त्यही भन्दै भइहाल्यो, पवित्र आत्मालाई मात्रै चाहिँ के पनि नभन्ने हो कि के होला? मनोज सरबाट सुरु गरेमा त्यो चाहिँ एकदम सत्य कुरो भन्नुपर्दा त्यो चाहिँ मलाई पटक्कै थाहा भएन सर। साँच्चै सुनिरहेको, तर किन चाहिँ पवित्र आत्माको विरुद्धमा क्षमा हुँदैन भन्दा अहिलेसम्म थाहा छैन। खास भन्न खोजेको चाहिँ के हो भन्ने। थ्याङ्क यू मनोज सर हजुरको अनेस्टीलाई। आज के सुन्नु भएको छ? यो जुन के अरे प्रतीकहरू हुन्छ नि, जस्तै पानीको, आगोको, झिल्कोको, यसको चाहिँ आइडियोलोजी नै भएको देखिन्छ। पहिले चाहिँ यो प्रतिमा आउनुहुन्थ्यो, यस्तो किसिमको फर्ममा आउनुभयो भन्ने कुरो भयो होइन। त्यो हामीले बाइबलमा पनि पढ्छौँ होइन। अनि त्यसैलाई त्यो फर्मलाई चाहिँ, त्यो एक्जिस्टेसनलाई चाहिँ आइडियोलोजी बनाएको त्यस्तो देखिन्छ है सर। हो, त्यसैलाई चाहिँ वर्शिप गरेको जस्तो। हजुर, त्यही भएर त एकछिनमा कुरा गरौँला। पहिला त्यही हाम्रो क्वेसनलाई डिल गर्दै गरौँ अनि लास्टमा यसलाई कुरा गरौँला नि, हुन्छ मनोज सर? पहिला यो के अरे अनपार्डनेबल सिनको बारेमा अलिकति डिस्कस गरौँ न। हजुर हजुर, अनि त्यो कुरा अर्को कुराको पछि गर्दा नि हुन्छ। अब भर्खर मनोज सर। सन्तोष भाइ एकैछिन छलफल चलाउनुहोस् त सन्तोष भाइ, 2 मिनेटमा एकैछिन। हजुर हजुर हुन्छ। यो पवित्र आत्माको विरुद्धमा गरिएको पाप चाहिँ किन क्षमा हुँदैन भन्ने कुरा छ होइन। अब धेरै क्रिस्चियनहरूले सुन्नु पनि भएको होला, बाइबलमा पनि लेखेको छ। यो किन होला भनेर हामी एकचोटि डिस्कस गरौँ न है। भर्खर मनोज सरले थाहा छैन भन्नुभयो। आई थिङ्क आई वुड लाइक टु गो विथ हाम्रो थियोलोजी पढेको यहाँ धेरैजना हुनुहुन्छ, अनि सोधौँ। मलाई लाग्छ कतिलाई थाहा नहुन सक्छ, त्यही भएर है। लेट्स गो विथ पावल भाइ। ल हाम्रो वर्शिप लिडर बाटै जाऊँ न त।
पावल कता जानुभयो? पावल हुनुहुन्न जस्तो छ, खै के भयो उहाँको। एकपल्ट राजेश भाइले बाइबल पल्टाइराख्नु भएको छ, अब राजेश भाइलाई नै सोध्नु पर्ला। उहाँले अघि नै मलाई नै सोध्नुहुन्छ दाइले भनेर फिक्स गरिसक्नु भएको थियो, त्यही भएर मैले उहाँलाई नै सोधेँ। ओके, मलाई थाहा थियो। ओके, ठिकै छ। मलाई चाहिँ मेरो विचारमा चाहिँ के छ भन्दाखेरि चाहिँ जब हामी यौनाको पुस्तकमा हेर्छौँ त्यहाँनिर चाहिँ के भनेको छ भने एउटा आराधकले चाहिँ परमेश्वरलाई आत्मा र सत्यतामा चाहिँ आराधना गर्नुपर्छ होइन। आत्मा परमेश्वर आत्मा हुनुहुन्छ र सत्यता चाहिँ आफ्नो बारेमा जुन हुन्छ नि त्यो कुरालाई एक्सेप्ट गरिसकेपछि मात्रै साँचो आराधना आउने कुराहरू चाहिँ त्यहाँनिर छ। अनि त्यसलाई नै लिएर चाहिँ मेरो विचारमा चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वर पनि आत्मा हुनुहुन्छ होइन, उहाँको कुनै एउटा बडी फर्म त छैन। त्यही भएको कारणले गर्दाखेरि पनि जब हामी पवित्र आत्माको विरुद्धमा चाहिँ पाप गर्छौँ नि, त्यो चाहिँ आई थिङ्क इट्स लाइक कनेक्टेड टु द परमेश्वर पिता भनौँ न, किनभने उहाँ पनि त आत्मा नै हुनुहुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ आत्माको विरुद्धमा गरेको पापको चाहिँ क्षमा हुँदैन भनेर चाहिँ त्यो कारणले भन्नुभएको जस्तो लाग्छ। किन भन्दाखेरि जब हामीले यदि चोरी गर्छौँ भने त्यो लाइक फिजिकल फर्म भयो, र साथसाथै कसैको हत्या गर्छौँ भने पनि त्यो त हामीले चाहिँ एउटा फिजिकली रूपमा चाहिँ गरेको। तर आई थिङ्क लाइक व्यभिचार गर्ने कुराहरू हुन्छ नि, त्यो चाहिँ नयाँ नियममा आएर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यदि तिमीले रेप नगरेता पनि तर उसको त्यो फिमेलको अथवा मेलको विषयमा तिमीले केही मात्रै नराम्रो कुरा सोच्यौ भने पनि तिमीले चाहिँ व्यभिचार गरेको छौ भन्ने कुराहरू जुन आएर चाहिँ नयाँ नियममा भयो नि, त्यसले गर्दाखेरि पनि चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि यो व्यभिचार भन्ने कुराहरू चाहिँ विशेष गरी त्यो चाहिँ आत्मामा गरिने भएको कारणले गर्दाखेरि पनि चाहिँ त्यो आत्माको कुराहरू, आत्मामा गरिने पाप चाहिँ पवित्र आत्माको विरुद्धमा गरिने पाप चाहिँ त्यो क्षमा हुँदैन भन्ने कुराहरू चाहिँ मेरो विचारमा है। यो अरू कसैको होइन, यो मेरो पर्सनल विचार हो। धन्यवाद। हुन्छ, राजेशलाई धन्यवाद। अघि मैले पावललाई सोधेको थिएँ, पावल त गायब भयो नै भयो जस्तो छ। पावल अहिले हजुर हजुर अघि सुनेन, तपाईँ गायब हुनुभयो, अनि त्यही भएर एकपल्ट तपाईँको बात सुनौँ न त। हेलो, अहिले आइरहेछ आवाज? आइरहेछ हजुर। सो मेरो आवाज आयो है? अलिकति गाह्रै प्रश्न हो मेरो लागि पनि, किन भन्दा अब परमेश्वरको विषयमा हेर्ने भने चाहिँ परमेश्वर चाहिँ क्षमा गर्ने परमेश्वर हो नि त होइन। परमेश्वरको विषयमा हामीले सुनिरहेको भनेको परमेश्वरको अगाडि जस्तो सुकै पापहरू पनि क्षमा हुन्छ। र यसो विचार गर्दै जाँदाखेरि हामीले परमेश्वरको विरुद्धमा धेरै कुराहरूमा पाप पनि गरिरहेको थियौँ होइन। इभन परमेश्वर भनेपछि पवित्र आत्मा पनि पर्नुहुन्छ जस्तो लाग्छ सुरुदेखि नै। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि जब हामीले परमेश्वरको विषयमा थाहा पाउँछौँ, परमेश्वरलाई विश्वास गर्छौँ, त्यसपछि चाहिँ हामीले पवित्र आत्मा परमेश्वरको विषयमा पनि थाहा पाउँछौँ। अनि थाहा पाइ गरेको त्यो परमेश्वरको विरुद्धको पापलाई चाहिँ क्षमा हुँदैन कि भन्न खोजेको जस्तो लाग्छ मलाई चाहिँ है। पवित्र आत्मा जुन कुरा चाहिँ हामीलाई थाहा छ, जुन कुराको हामीलाई ज्ञान पनि छ, त्यसपछि हामीले सत्य जान्दै जाँदा गरेको पवित्र आत्मा गरेको विरुद्धको पापको चाहिँ हो जस्तो लाग्छ क्या। त्योभन्दा अगाडि गरेको जुन कुरा हामीलाई सत्य नै थाहा छैन, परमेश्वरको विषयमा थाहा छैन, हामी परमेश्वरलाई नै विश्वास गरेको छैन भने चाहिँ त्यो प्रकारको पाप चाहिँ क्षमा हुन्छ। तर परमेश्वरलाई विश्वास गरिसकेपछि पनि सत्य थाहा हुँदै गरेको त्यो पाप चाहिँ जुन पवित्र आत्माको विरुद्धको पाप भनेर चाहिँ म त्यसलाई लिन चाहन्छु। त्यसरी चाहिँ म विश्वास गर्छु है, मेरो विचार। ओके, पलको विचारमा धन्यवाद। हामी यस्तो गरौँ न, अब हाम्रो लिडरबाटै जाउँ होला। सुनिल गुरुङज्यूबाट सुन्नु पर्ला जस्तो छ है। म पनि के भन्नु भयो यो विषयमा चाहिँ वास्तवमा भन्ने चाहिँ। तर पनि मलाई के लाग्छ भने चाहिँ मेरो विचारमा चाहिँ परमेश्वर चाहिँ एकै हुनुहुन्छ, त्यो सबैलाई थाहा भएको कुरा होइन। अब त्यो परमेश्वरको विरुद्धमा चाहिँ हामीले चाहिँ अब जुन ज्ञान र बुद्धि हामीलाई दिनुभएको छ, जुन हुन्छ नि अब परमेश्वरले हामीलाई त्यो सबै कुराहरू चाहिँ देखाउनु भएको छ। अनि त्यसकै विरुद्धमा जाँदाखेरि चाहिँ क्षमा नहुने हो कि भन्ने कुरा चाहिँ हो खासमा। तर हामीले चाहिँ क्षमा माग्यो भने चाहिँ क्षमा चाहिँ पाउँछौँ फेरि, तर क्षमा चाहिँ गरिराख्ने कुरा नै होइन फेरि हुन चाहिँ। तर पनि यो त्यसको बिचमा चाहिँ मैले अन्नमा पऱ्यो, राम्रोसँग चाहिँ कसरी भन्ने होला भनेर मलाई अन्नमा परिरहेको छ एकदम।
ल धन्यवाद। अब हामी अर्को एउटा थियोलोजी पढेको हामीसँग हुनुहुन्छ विशाल सरबाट चाहिँ एकचोटि सुनौँ है त। हजुर धन्यवाद सन्तोष सर। म पनि यो प्रश्न अलिकति मलाई पनि अलिक गाह्रो बनायो होइन। अब थ्योलोजिकली त्यो टर्महरूलाई ब्रेकडाउन गर्न गाह्रो भयो। पनि अब मेरो बुझाइ मेरो विचारमा चाहिँ यो मैले कन्टेक्स्टमा यहाँ हेर्दाखेरि चाहिँ जुन प्रकारको एउटा यो येशू प्रभु र बालजीवलको कुराहरू जोडेको छ होइन। अनि त्यहाँनिर चाहिँ येशू ख्रिस्टमाथि एउटा के प्रकारको चाहिँ एउटा अभियोग अथवा कम्प्लेन आएको छ भन्दाखेरि चाहिँ यो मान्छेले चाहिँ बालजीवल अथवा त्यो बालजीवलको आत्माद्वारा बालजीवलको शक्तिद्वारा चाहिँ होइन दुष्ट आत्मा शैतानको शक्तिबाट चाहिँ यो मान्छेले त्यो मिराकल गरिराखेको छ अथवा भूत धपाएको छ भन्ने प्रकारको चाहिँ उनीहरूले भनेको छ। भन्दाखेरि बालजीवल इज नट अ गड होइन, ऊ अर्कै एउटा देवता हो। तर येशू ख्रिस्टले जुन प्रकारको ईश्वरको बारेमा जुन परमेश्वरको बारेमा बोल्दै हुनुहुन्छ अनि यहाँनिर चाहिँ यो कन्टेक्स्ट हेर्दाखेरिमा चाहिँ अब जस्तो 30-31 नम्बर हेर्दाखेरि जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ, जसले मसँग बटुल्दैन त्यसो तर फर्स्ट पार्छ। अनि त्योभन्दा तलतिरको खण्डमा चाहिँ त्यो पवित्र आत्माको विरुद्धको पापहरू भनेको छ होइन। यो कन्टेक्स्ट अलिकति हेर्दाखेरि चाहिँ मैले देख्दाखेरि चाहिँ यहाँको चित्रण गर्दाखेरि चाहिँ जस्तो पवित्र आत्मा अथवा परमेश्वर पिता पुत्र येशू ख्रिस्ट भनेको त फरक कुरा छँदैछ। तर यहाँनिर के भनेको छ भन्दाखेरि यसै कारण म तिमीलाई भन्छु मानिसहरूले गरेको हरेक पाप ईश्वर निन्दा चाहिँ क्षमा हुन्छ होइन, तर के अरे पवित्र आत्माको विरुद्धमा गरेको निन्दा चाहिँ क्षमा हुँदैन भनेको छ। यो कन्टेक्स्ट हेर्दाखेरि चाहिँ जस्तो अब हाम्रो पापहरू भनौँ हाम्रो सिन्सहरू होइन हामीले गरेका कुराहरू छ अवश्य पनि त्यो ख्रिस्ट येशूमा क्षमा छ होइन। त्यसको लागि पनि येशू ख्रिस्ट क्रुसमा मर्नुभयो अनि त्यो प्रोभिजन छ हामीसँग, त्यो वे छ। तर पवित्र आत्माको विरुद्धमा र उहाँको निन्दा भनेको कुरा चाहिँ येशू ख्रिस्टले जुन एउटा परमेश्वरको आत्माबाट सत्यको आत्माको शक्तिबाट चाहिँ भूतहरू धपाउने काम गर्नुभयो होइन। त्यो प्रकारको एउटा त्यो एक्सोर्सिजमको कुराहरू यहाँनिर छ। अनि त्यहाँ मान्छेहरूले चाहिँ त्यो कम्युनिटीले चाहिँ ख्रिस्ट येशूले चाहिँ पवित्र आत्माको शक्तिद्वारा होइन तर बालजीवलबाट शैतानको शक्तिबाट चाहिँ भूत आत्मा धपाइरहेको छ भन्ने खालको कुरा चाहिँ यहाँ गरेको छ। अनि त्यो हुँदाखेरि चाहिँ यो दुईवटा कुरालाई कन्टेक्स्ट गर्दाखेरि होली स्पिरिट एन्ड बालजीवल इज डिफ्रेन्ट होइन। अनि पवित्र आत्माको एउटा त्यो डेटी उहाँको त्यो ईश्वरीत्व उहाँको अस्तित्व एक्जिस्टेन्सलाई चाहिँ यहाँको कन्टेक्स्टमा चाहिँ उनीहरूले खण्डन गरेको छ होइन, उहाँले अस्वीकार गरेको छैन। अनि मेरो बुझाइमा है ख्रिस्ट येशूले उहाँले भन्नुपर्ने कुरा चाहिँ जसले चाहिँ पापहरू भनेको कुराहरू अरू जेसुकै होस् त्यो त क्षमा हुन्छ, तर अब पवित्र आत्माको अथवा परमेश्वरको विरुद्ध उहाँको अस्तित्वलाई नस्वीकार्ने कुरा र उहाँको महिमालाई अरूसँग साट्ने कुरालाई गर्छ भने चाहिँ त्यो कुरा चाहिँ अलिकति विरुद्धको कुरा हो, त्यो चाहिँ क्षमा हुन सक्दैन भन्ने खालको एउटा त्यो प्रकारको सेन्स हो कि भन्ने मलाई लागेको है यहाँनिर चाहिँ। अनि यो हेर्दाखेरि चाहिँ पवित्र आत्माको एउटा अस्तित्व एक्जिस्टेन्स चाहिँ उहाँको त्यो ईश्वरत्वलाई चाहिँ उनीहरूले इन्कार गरेको कुराहरूलाई चाहिँ उहाँले त्यो हाइलाइट गर्न खोज्नु भएको कि भन्ने मेरो बुझाइ। थ्याङ्क यू। हजुर धन्यवाद। सायद हाम्रो थियोलोजी पढेको सबैजनाको हामीले सुन्यौँ। अरू एकजना कोही जो चाहिँ थियोलोजीमा जानु भएको थिएन, मेबी कोही हुनुहुन्छ सन्तोष सर or अनिश, इफ यु वान्ट टु एन्सर म क्विकली रेस्पोन्ड गरेर फर्किहाल्छु। अनिश भाइको सुनौँ न। अनिशको सुनौँ न। अनिश मेरो पनि यसमा खै त्यति रिसर्च पुगेको छैन बुझेको छैन। तर मैले बुझेको चाहिँ के छ भन्दाखेरि हाम्रो पापहरू चाहिँ परमेश्वरमा अब सबै क्षमा हुन्छ यदि साँचो हृदयले आफ्नो साँचो मनले र पाप क्षमा माग्यौँ भने क्षमा चाहिँ हुन्छ भन्ने चाहिँ बुझेछु होइन। अनि चाहिँ अर्को चाहिँ त्यो बाइबलहरू पढ्दा कन्टेक्स्चुअल हिसाबमा पनि पढ्नुपर्छ भन्ने कुरा पनि पहिला एकचोटि बुझेको थिएँ। अनि केही कन्टेक्स्ट छ कि त्यसमा भन्ने कुरा चाहिँ मेरो उयो हो। थ्याङ्क यू अनिश बाबु। सन्तोष सर, सन्तोष भुर्देल सर। हजुर सर, यो बारेमा चाहिँ मलाई अलि थाहा भएन सर।
ल धन्यवाद। त्यही त एकदमै अघि विशाल सरले यसको कन्टेक्स्टको बारेमा पनि अलिकति भनिहाल्नु भयो होइन। अनि त्यसपछि के हो भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने भनेको चाहिँ अलिकति म यहाँनिर देखाउन पनि चाहन्छु। अलिकति यहाँ कोर्दै थिएँ मैले। के भएको छ भन्दाखेरि चाहिँ यहाँनिर यो कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भने चाहिँ उनीहरूले अनपार्डनेबल सिन जसले चाहिँ गरेका छन्, दे डिसाइसिभली रिजेक्ट क्लियर स्पिरिट रिभिल ट्रुथ अबाउट जिजस बाई एट्रिब्युटिङ हिज माइटी वर्क्स टु सैतान। त्यही नै भएको छ होइन र यहाँनिर जुन काम येशूको शक्तिद्वारा गरिएको थियो त्यो चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ शैतानले गरेको हो भनेर चाहिँ यहाँनिर क्रेडिट गरेको छ। यसको अलिकति ब्याकग्राउन्डमा जाने हो भने चाहिँ सो दे डिसाइसिभली रिजेक्ट जिजस बिकज दे नेभर रिपेन्ट। उनीहरूलाई येशूको आवश्यकता नै भएको छैन क्या यहाँनिर। त्यही भएर यो पवित्र आत्माको विषयमा हामीले जुन कुराहरू हेरिरहेका छौँ, यो जुन चाहिँ चरित्र छ यहाँनिर संसारलाई पापको, धार्मिकताको र न्यायको विषयमा कायल पार्ने काम कसको हो? पवित्र आत्माको। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सबै विश्वासीहरूलाई नयाँ गरी जन्माउने, ख्रिस्टको शरीरभित्र बप्तिस्मा गराउने, उनीहरूभित्र बास गर्ने र छुटकाराको दिनसम्म उनीहरूलाई छाप मार्ने अलौकिक काम कसको? पवित्र आत्माको। विश्वासीहरूलाई सबै सत्यताभित्र डोर्याउने काम कसको? पवित्र आत्माको। अनि पवित्र आत्माले भरपूर हुनु विश्वासीहरूको विशेषाधिकार अथवा कर्तव्य हो भनेर एफिसीको पुस्तकले यहाँनिर क्लियर कट बताएको छ। अब यो कन्टेक्स्टमा भन्न खोजेको पवित्र आत्माको विरुद्धमा गरेको पाप क्षमा हुँदैन भनेर भन्न खोजेको के हो भन्दाखेरि चाहिँ उदाहरणको लागि अब विशाल सरसँग अलिकति प्रश्न गर्न मन लाग्यो मलाई। विल यु गेट सेभ्ड इफ यु डाई इन योर सिन? सर फेरि मैले बुझिनँ सर। तपाईँ पापमै मर्नुभयो भने तपाईँको उद्धार र मुक्तिको निश्चयता हुन्छ कि हुँदैन होला? म पापमै मरे भने आई थिङ्क पापमै मर्यो भनेदेखि लाइक मसँग त्यो प्रकारको गिल्ट दोषहरू त मसँग हुन्छ, किनभने त्यसको न्याय म भइसकेको हुँदैन। त्यस कारण गर्दाखेरि स्टिल ममा केही प्रकारको त्यो दोषहरू हुन्छ जस्तो लाग्छ होइन। अब जस्तै फर इक्जाम्पल मैले एउटा राज्यको विरुद्ध कुनै अपराध गरेँ अनि अथवा गरेँ अथवा गरिनँ, तर ममा त्यो एक प्रकारको दोष आयो होइन, क्राइम अपराधीको, त्यसको न्याय नभइकन अथवा राज्यले मलाई क्षमा नदिकन अथवा माफी नदिकनै अथवा बाइचान्स म मरेँ भनेदेखि ममा त्यो प्रकारको एउटा आरोप दोष चाहिँ रहन्छ। त्यस्तै मैले भन्नु खोजेको चाहिँ यदि म पापमै मरेँ भनेदेखि चाहिँ मलाई लाग्छ म मर्नुभन्दा अगाडि मेरो पापको मैले कन्फेसन गर्नुपर्छ, त्यो रिपेन्ट गर्नुपर्छ, म क्लियर हुनुपर्छ। मैले कानुनी भाषामा भने जस्तै मैले आत्मिक रूपमा पनि मेरो पापको पश्चाताप गरेर क्लिन सिट मैले पाउनुपर्छ। त्यहाँदेखि आफ्टर म बाँच्छु कि भन्ने मेरो बुझाइ छ। थ्याङ्क यू। ओके, अब अर्को प्रश्न भनेको चाहिँ यदि येशू ख्रिस्टलाई नचिनिकन तपाईँ मर्नुभयो, तपाईँको उद्धार र मुक्तिको निश्चयता हुन्छ कि हुँदैन होला? नचिनिकन अब भन्ने कुरा जस्तै अब के अरे वचनले भने जस्तै पुत्रलाई स्वीकार गर्छ होइन, पुत्रको नामलाई ग्रहण गर्छ उनीहरूले मुक्ति पाउँछ भन्छ। यदि मैले उहाँलाई ग्रहण गरेको छु, उहाँलाई स्वीकार गरेको छु भने त मैले मुक्ति पाउँछु, तर मैले उहाँलाई स्वीकार गरेको छैन भने चाहिँ पाउँदैन जस्तो लाग्छ है, मेरो बुझाइ छ। यो कन्टेक्स्टमा हामीले हेर्दाखेरि चाहिँ भएको समस्या भनेको त्यो नै हो। जुन येशूलाई परमेश्वरले सम्पूर्ण संसारको उद्धार गर्नको निम्ति चाहिँ पठाउनु भयो, उनीहरूले चाहिँ कन्स्टेन्टली विलफुल्ली जानी उनीहरूले के गरिरहेका थिए भन्दाखेरि चाहिँ उनीहरूले इन्कार गरिरहेका थिए। दे वर रिजेक्टिङ जिजस। अनि त्यही भएर पवित्र आत्माको विरुद्धमा गरेको पाप के हो भन्दाखेरि तपाईँ र हामी आफूले आफूलाई म पापी भनेर स्वीकार गर्नको निम्ति सबैभन्दा गाह्रो कुरा हो कि, किनकि एज अ ह्युमन बिङ होइन, म आफूले आफूलाई होइन, जस्तै मैले राजलाई पापी होस् त भनेर भन्यो भने होइन, ऊ आउँछ दलबल लिएर आउँछ, उसले दुरा जति सबै ग्याङ एक बस लिएर आउँछ होला होइन, यसले मलाई यो भन्यो भनेर होइन। हामीलाई पापी भनेर स्वीकार गर्नको निम्ति एकदमै धेरै गाह्रो हुन्छ कि जबसम्म पवित्र आत्माले तपाईँ र मलाई हृदयमा यु आर अ सिनर, यु निड टु रिपेन्ट होइन, पश्चाताप गर्नै पर्छ र पश्चाताप गरेर परमेश्वरमा फर्किसकेपछि मात्रै उद्धार र मुक्ति हुन्छ है भन्ने कुराको निश्चयता दिलाउने काम कसको हो भन्दाखेरि चाहिँ पवित्र आत्मा परमेश्वरको हो। त्यही भएर यहाँ कन्टेक्स्टमा हामी हेर्दाखेरि चाहिँ इट्स अ विलफुल रिजेक्सन के, जानी यदि कसैले मलाई आवश्यकता नै छैन भनेर भन्छ भने त उसको पाप कसरी क्षमा हुन्छ कि? रिपेन्ट नगरिकन कसरी क्षमा हुने?
पश्चाताप त गर्नु पर्यो नि, होइन? त्यही भएर कन्टेक्स्टलाई हेर्दाखेरि चाहिँ त्यो अब अलिकति हाम्रो सन्तोष भाइ अब काउन्सिलिङ पढ्नु भएको उहाँले पनि अलिकति आफ्नो अलिकति पर्सपेक्टिभ राखिदिनुहोस् न, त्यसपछि हामी अलिकति अगाडि बढ्नेछौँ। हजुर, आई थिङ्क सबै कुरा आयो होला, मैले थप्नुपर्छ जस्तो त लाग्दैन। के अरे त्यही हो, अब हामी पवित्र आत्माको काम भनेको अघि पास्टर भाइले पनि भन्दै हुनुहुन्थ्यो, हामीलाई हाम्रो पापको अवगत गराउने चाहिँ उहाँको अघि यो कन्टेक्स्टको बारेमा जान्दिनँ किनभने त्यो सबै क्लियर भइसक्यो जस्तो लाग्छ मलाई, होइन? तर हाम्रो केसमा हामी अहिले आउँदा चाहिँ उहाँको काम चाहिँ हामी पापी छौँ, म चाहिँ परमेश्वरको अनुग्रहको खाँचोमा छु, होइन? म आफैलाई बचाउन सक्दिनँ अनि मलाई येशूको खाँचो छ अनि मैले घरिघरि पाप गर्दा तैँले पाप गरिस् है भन्नेको अवगत गराउने चाहिँ पवित्र आत्माको काम हो। र त्यो कामलाई, त्यो कलिङलाई, त्यो चेतावनीलाई हामी घरिघरि आफै एकसाले इन्कार गरेर पवित्र आत्मालाई नै हामी इन्कार गरेर अनि आफ्नो पापको क्षमा नमागिकन अनि आफ्नो इच्छामा उस गर्छौँ भने आई थिङ्क त्यो चाहिँ हुन्छ। तर पहिलो यूहन्ना 1:9 चाहिँ के भनेको छ भन्दा हाम्रो लागि चाहिँ यदि हामी हाम्रो पाप स्वीकार गर्छौँ भने, हाम्रो ओठले स्वीकार गर्छौँ भने उहाँ चाहिँ त्यो पापलाई क्षमा दिनको लागि विश्वासयोग्य हुनुहुन्छ र उहाँ धर्मी पनि हुनुहुन्छ। अनि त्यसै कारणले हामी उहाँमा धर्मी हुन सक्छौँ किनकि उहाँले हामीलाई सबै पापबाट शुद्ध गर्न सक्नुहुन्छ भनेर भनेको छ क्या। सो द मोमेन्ट वी रियलाइज द्याट वी निड जिजस, अनि त्यतिखेर चाहिँ हाम्रो पाप क्षमा हुन्छ, होइन? तर पवित्र आत्माले घरिघरि म पापी छु भन्ने कुरा देखाउँदा पनि हामी जानी जबरजस्ती, होइन, त्यो कुरा इन्कार गर्छौँ भने चाहिँ त्यो क्षमा हुँदैन भन्ने चाहिँ मैले बुझेको। तिम्रो सर? हजुर, धन्यवाद सन्तोष। आई थिङ्क त्यो टपिक उस भयो। अघि एकचोटि हाम्रो मनोजीले भनेको कुरालाई सानो 1 मिनटमा क्विकली भनिदिनु भयो भने। हजुर, त्यही त होइन, होली स्पिरिटको बारेमा अब यो जुन चाहिँ प्रकटीकरण छ नि, कहिले उहाँ चाहिँ तेलको रूपमा, कहिले होइन अब विभिन्न त्यो प्रतीकको रूपमा चाहिँ त्यहाँनिर बाइबलमा प्रयोग गरेको छ। बट द्याट डजन्ट मिन द्याट इज द होली स्पिरिट। ढुकुरको रूपमा ओर्लनु भएको हो, तर ढुकुर चाहिँ पवित्र आत्मा होइन, होइन? तेल लगाएर प्रार्थना गर्दाखेरि त्यहाँनिर मानिसहरू निको भएका छन्, तर त्यो तेलमा शक्ति होइन, प्रार्थनामा शक्ति हो क्या। मान्छेले चाहिँ के गर्यो भन्दाखेरि अब्जेक्टलाई नै परमेश्वर बनाइदियो। त्यही भएर अहिले तेल बेच्ने पनि छन्, पानी बेच्नेहरू पनि छन्, होइन, विभिन्नहरू छन्। त्यही भएर यस्ताहरूको पछि तपाईँहरू चाहिँ नलाग्नुहोस् भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि यस्ताहरूलाई जब हामीले अब्जेक्टलाई चाहिँ ठुलो बनाउँदछौँ अनि सब्जेक्ट चाहिँ छायामा भर्छ, अनि त्यही भएर इट इज गड हु हिल्स, होइन? परमेश्वरले निको पार्ने भनेको त्यही भएर तेलले होइन। त्यही भएर भैँचला आयो भन्दैमा, होइन, अब के अरे अब यो पत्रुस र यूहन्नाले प्रार्थना गर्दाखेरि भैँचला आयो, पवित्र आत्माले भैँचलाको रूपमा त्यहाँनिर आउनुभयो र उनीहरूलाई छुटकारा दिनुभयो। तर भैँचला आउँदैमा हालेलुया भनेर उफ्रेर त्यहाँनिर जान थाल्यो भने पवित्र आत्मा आउनुभयो भनेर त्यसरी चाहिँ हामी त्यो मूर्ख काम चाहिँ नगरौँ, होइन? विभिन्न तरिकाले उहाँको आफ्नो मेनिफेस्टेसन भएको छ, यसरी भएको थियो, त्यही भएर यही तरिकाले हुनुपर्छ भन्ने चाहिँ छैन। त्यही भएर जब हामीले फोर्सफुल गर्दछौँ नि, बाइबलले जहाँनिर सिद्धान्तको कुरा गर्दैन त्यसलाई हामीले सिद्धान्त बनायौँ भने हामी झुटा शिक्षा बन्ने हो। त्यही भएर यो कुरामा चाहिँ हामी अलिकति क्लियर हुनुपर्छ। अब अलिकति अगाडि बढौँ, हामी अलिकति अगाडि बढ्नै पर्छ र त्यसपछि हामी यो लास्ट टपिकलाई मुक्ति कसरी पाउन सकिन्छ भन्ने विषयलाई छलफल गरिसकेपछि चाहिँ आजको सेसनलाई हामी बन्द गर्नेछौँ। त्यसैले मुक्ति कसरी पाउन सकिन्छ त? हामीले हेर्ने हो भनेको मुक्ति परमेश्वरको अनुग्रहद्वारा पाइन्छ, कुनै व्यक्तिगत असल कामहरू गरेर होइन भन्ने कुरामा हामी स्पष्ट हुनुपर्दछ। एफिसीको पुस्तक 2:8 स्पष्टसँग बताएको छ। मानिसहरूले यो विश्वास गर्नुपर्छ कि प्रभु येशू मेरो लागि मर्नुभयो र फेरि जीवित भई उठ्नुभयो। यो चाहिँ पाप क्षमाको निश्चयताको लागि हो र मुक्ति विश्वासद्वारा ग्रहण गर्न सकिन्छ। पापी व्यक्तिहरूलाई क्षमा गर्नको लागि यो परमेश्वरको प्रेमिलो योजना हो भनेर हामीले बुझ्नु पर्दछ। र हामी ग्यादरिङमा के विश्वास गर्छौँ भन्दाखेरि हामी विश्वास गर्दछौँ कि मुक्ति मानिसलाई अनुग्रहमा प्रदान गरिएको परमेश्वरको दान हो। इट्स बाई ग्रेस वी आर सेभ्ड। र अर्को, जसलाई प्राप्त गर्न एक व्यक्तिले प्रभु येशू ख्रीष्टमा व्यक्तिगत रूपमा विश्वास गर्नु पर्दछ।
जसले यसोमा विश्वास गरेको छ त्यो व्यक्तिहरूको जीवनमा मात्रै मुक्तिको निश्चयता हुने गर्दछ। जुन मुक्ति हामीलाई दिलाउन प्रभु येशू ख्रिस्टले आफ्नो बहुमूल्य रगत हाम्रो पाप क्षमाको लागि कल्भरीमा बहाउनु भयो भन्ने कुरा हामीले एफिसीको पुस्तक 1 अध्यायको 7मा र पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 18 र 19मा हामीले देख्न सक्दछौँ। र अर्को विश्वासीहरूको अनन्त सुरक्षा र मुक्तिको निश्चयताको बारेमा हामी के विश्वास गर्छौँ भन्दाखेरि सबै उद्धार पाएकाहरू, याद गर्नुहोस् है यहाँनिर, सबै उद्धार पाएकाहरू भन्नु भनेको छ एक पटक बचाइएपछि परमेश्वरको शक्तिले सुरक्षित राखिन र यसरी ख्रिस्टमा अनन्त समय सुरक्षित रहन्छन्। किनकि धेरै युथ कन्फरेन्सहरूमा जाँदाखेरि प्राय जसो युथहरूले सोध्ने प्रश्न भनेको यही नै हो, मुक्ति गुम्छ कि गुम्दैन सर भन्छ। अनि मैले उहाँहरूलाई दिने सबभन्दा सजिलो र सरल एन्सर भनेको पाएको छ भने गुम्दैन, पाएको छैन भने त अब छँदै छैन त कसरी गुम्छ होइन, त्यो हुँदै नभएको कुरा गुम्ने कुरै भएन। पाएको छ भने चाहिँ गुम्दैन। यो कुरामा चाहिँ हामी स्पष्ट हुनुपर्दछ। र अर्को दोस्रो भनेको उनीहरू परमेश्वरको वचनले दिएको गवाहीको आधारमा आफ्नो मुक्तिको निश्चयतामा रमाड गर्न सक्दछ, तरै पनि त्यही वचनद्वारा आफ्नो स्वतन्त्रतालाई शरीरको अभिलाषा पूरा गर्नदेखि प्रतिबन्धी हुन्छ भनेर पनि हामीले यहाँनिर देख्न सक्दछौँ। सो दिस इज वाट वी बिलिभ अबाउट साल्भेसन। मुक्ति भन्ने कुरा असल कामहरूद्वारा हामीले आर्जन गरेको होइन, तर मुक्ति पाइसकेपछि चाहिँ हामी के गर्छौँ, असल काम गर्दछौँ। बिकज इट इज द फ्रुट्स, त्यो चाहिँ अटोमेटिकली हाम्रो जीवनबाट देखा पर्दछ भन्ने कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। थुप्रो यस्ता झुटा शिक्षाहरू पनि छन्, जस्तै तपाईँले हेर्नुभयो भने इभन जेहोभाज विटनेस होइन, हाम्रो अघि मन्जिल भाइले पनि सोध्नु भएको थियो, जहाँनिर चाहिँ झन्डै 2 वर्षको इन्टर्नसिप तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ एन्ड ओन्ली योर साल्भेसन विल बी इन्स्योर्ड होइन। त्यहाँनिर चाहिँ तपाईँको मुक्तिको चाहिँ त्यहाँनिर चाहिँ अझ ग्यारेन्टी हुन्छ भनेर चाहिँ त्यहाँनिर देखाइन्छ। माता परमेश्वरहरू पनि त्यही नै हो। अझ हामीले क्याथोलिकहरूमा हेर्ने हो भने त उनीहरू त गुड वर्क्सलाई त एकदमै धेरै हाइएस्ट प्रायोरिटीमा राखेको कुरा पनि हामीले देख्न सक्दछौँ। तर हाम्रो विश्वास अनुसार हाम्रो धर्म कर्मले, हामीले गरेको असल कामले हामीलाई मुक्ति दिने होइन। हामीले मुक्ति पाएको कारणले गर्दाखेरि नाउ वी सो द लभ अफ गड, परमेश्वरको प्रेम चाहिँ यस्तो छ है भनेर हामी आफ्नो कामबाट चाहिँ देखाउने गर्दछौँ भन्ने कुरा हामीले यहाँनिर देख्दछौँ। थुप्रै कुराहरू डिस्कस गऱ्यौँ आज हामीले येशू ख्रिस्टको बारेमा हेऱ्यौँ, पवित्र आत्माको बारेमा हेऱ्यौँ र मुक्ति कसरी पाइन्छ भन्ने आज 3वटा टपिक हामीले हेऱ्यौँ र बाँकी टपिकहरू हामी भोलि हेर्नेछौँ। र शुक्रबार चाहिँ विशेष गरी यो माता मान्नेहरूको बारेमा हामी अलिकति अध्ययन गर्नेछौँ र सच्चाइ, अहिले नेपालमा अलिकति फैलिरहेको सच्चाइको बारेमा पनि अलिकति केही कुराहरू हामी हेर्नेछौँ। हुन्छ, आजको यो सेसनको बारेमा केही प्रश्नहरू र अन्य जिज्ञासाहरू छन् भने द फ्लोर इज ओपन। We have 10 minutes. It's the time for discussions. ल, यो डिस्कसन चाहिँ हाम्रो सन्तोष भाइले चलाइदिनुहोस् न, त्यो गर्न सजिलो हुन्छ ल। हजुर हुन्छ। आज तपाईहरुले आजको क्लासबाट केही नबुझेको कुरा or if you have any questions regarding क्वेशन सोध्न सक्नुहुन्छ। हामी we will try to answer है, अनि डिस्कस गर्न सक्छौं। बाइ द एउटा नोटिस भनेको चाहिँ you will get the note हैन at the end of अन्तिममा चाहिँ तपाईले नोट पाउनुहुनेछ है त। यो चाहिँ नोट चाहिँ ग्यारेन्टी। हामीसँग नयाँ साथीहरु पनि हुनुहुन्छ जस्तो लागेको थियो मलाई। सजल हुनुहुन्छ, यो निशा गुरमाचन हुनुहुँदो रहेछ, अनि त्यस अरुको छ उहाँहरु सबैलाई स्वागत छ। निशाजी कहाँबाट आउनु भएको होला, तपाईलाई त हामी सबैले चिन्छौं। आज अजिता पनि आउनु भएको छ। They just left. निशाजीलाई कसले इन्भाइट गर्ने भएको थियो? कसैले विश्वास गर्ले हो? निशाजीलाई मैले इन्भाइट गरेको थिएँ। हजुर। उहाँ चाहिँ एजिएन मा बिलोङ्स गर्नुहुन्छ, तर त्यो केही झुटो शिक्षाको बारेमा अलिक क्वेशन जिज्ञासा राख्नु भएको थियो, अनि जोइन गर्नुस् न भनेको थिएँ। ए ओके, हुन्छ हुन्छ। उहाँकै मम्मी हिजो हस्पिटलमा जोइन हुनु भएको थियो। ल हुन्छ नि त। उसबाट तपाईहरुले कन्फ्लिक्ट भएको कुरा प्रश्न छ भने सोध्न सक्नुहुन्छ, अनि लेट्स डिस्कस। हैन भने चाहिँ आई थिंक इफ वी आर ऑल वेरी क्लियर अन दिस वी क्यान र्याप अप द सेसन होला। मलाई एउटा क्वेशन थियो सर, चाहिँ के भन्छ
मुक्ति पाउने कुरामा चाहिँ क्या अब मेरो अस्ति नै एउटा दाइसँग कुरा हुँदै थियो अनि त्यो कुरामा चाहिँ उहाँले एउटा क्वेसन सोध्नु भएको थियो क्या जुनको एन्सर चाहिँ मैले नि पाइनँ भन्नै आएन क्या अब मुक्ति अब कोही यसुको बारेमा आफ्नो लाइफ टाइममा चिनेकै थाहा नै हुँदैन त्यसरी गयो होइन एउटा यसुको बारेमा सुन्दै नसुनी उहाँ उयो भयो अरे अनि एउटा थियो अनि अर्को चाहिँ बच्चाहरू अब बालकमै केही नबुझ्ने उसमै हुन्छ उहाँहरूको चाहिँ मुक्ति के हुन्छ भन्ने कुरा आएको थियो क्या यसलाई ग्रे साइड क्वेसन भनेर भन्छौँ हामी यो अहिले एकछिनमा डिस्कस गर्दै गरौँला पहिला अरू कोही उस गर्नुहुन्छ भने अरू केही प्रश्न छ भने एकचोटि गर्दै गरौँ यो मुक्तिको बारेमा हामी आई थिङ्क एकछिनमा गरौँला त्यसलाई लास्टमा अनि आई थिङ्क प्रेयरसँग धेरै राम्रो हुन्छ होला मेरो चाहिँ एउटा प्रश्न भनौँ न अलिकति जिज्ञासा यो हाम्रो पवित्र आत्माको विरुद्धमा गरिने पापहरूको विषयमा अलिकति क्लियर हुन मन लागेर मात्र जस्तै अब पवित्र आत्माको विरुद्धमा पाप गर्नु भनेको अब मुक्तिलाई स्वीकार नगर्नु होइन पवित्र आत्माको कार्यहरूलाई नमान्नु जस्तै हो नि त त्यो कुरालाई हेर्दै गर्दा जतिजनाले प्रभुलाई पाउनु भएको छैन उनीहरूको जीवनबाट पनि कतै न कतै अब पवित्र आत्माको विरुद्धमा भनौँ अथवा हाम्रो परमेश्वरको विरुद्धमा बोल्ने मुक्तिलाई स्वीकार नगर्ने त्यस्ता कार्यहरू पनि भएको छ र यो कन्टेक्स्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ पाप क्षमा हुँदैन भन्ने कुरा छ क्या अनि हामीले बुझिरहेको परमेश्वर चाहिँ पाप क्षमा गर्ने परमेश्वर नै हुनुहुन्छ जस्तो सुकै पाप क्षमा हुन्छ उहाँ भनेर अहिलेसम्म हामीले विश्वास गरिरहेको नै हो अब अलिकति क्लियर हुनु मन लागेको मात्र हो यसमा चाहिँ मैले आफै त्यति नै होला त्यही त पावल अघि हामीले डिस्कस गरे अनुसार चाहिँ कस्तो भन्नाले विलफुल रिजेक्सन भन्ने हुन्छ नि होइन जानी यदि कसैले चाहिँ इन्कार गरिरहन्छ मलाई येशूको आवश्यकता छैन भनेर उसलाई होइन अब त्यो येशूले गर्नुभएको बलिदानको कुनै भ्यालु पनि छैन र त्यो प्रति उसलाई चाह पनि छैन भनिसकेपछि त्यो मान्छे चाहिँ कसरी चाहिँ बाँच्न सक्छ कि हो परमेश्वरले क्षमा गर्नुहुन्छ तर के आधारमा भन्दाखेरि यहाँनिर अघि हाम्रो सन्तोष भाइले पनि पद देखाइदिनु भएको थियो कि पहिलो यूहन्नाको पुस्तकबाट 1 अध्यायको 9 पदमा जसले स्वीकार गर्छ उनीहरूको पाप क्षमा हुने हो कि यदि कोही मान्छे आएर कन्फेस नै गर्न चाहँदैन रिपेन्ट नै गर्न चाहँदैन होइन ऊ आफूलाई मैले पाप गरेको हुँ भन्ने कुरा उसले मानिलिँदैन भने त उसले कसरी क्षमा पाउन सक्छ र त्यही भएर यस आवर गड इज फरगिभिङ गड सबै पापहरू क्षमा हुन्छ होइन परमेश्वरले पापलाई क्षमा गर्नुहुन्छ तर केमा भन्दाखेरि चाहिँ येशूमा विश्वास गर्नु पर्यो नि त उहाँको बलिदानमा विश्वास गर्नु पर्यो मैले पाप गरेँ है भनेर आफूले आफ्नो त्यो यो शनिबार आउँछ कि होइन रिपेन्टेन्सको बारेमा हाम्रो जोएलको पुस्तकबाट कपडा होइन आफ्नो हृदय फटाओ भनेर जुन चाहिँ भनिएको छ त्यसको बारेमा हामी अलिकति अध्ययन पनि गर्नेछौँ त्यसको विषयमा ओके विशाल सर हात उठाउनु भएको हजुर अहिले अर्को पनि एउटा प्रश्न थियो यसै सम्बन्धी हजुर भए जस्तै त्यो पनि विश्वास गरेर नै हो त्यो एकदमै सैनिक लाग्यो होइन मलाई चाहिँ अनि अर्को कुरा चाहिँ एउटा के छ भन्दाखेरि हाम्रो क्रिस्चियनिटीमा चाहिँ यसरी चाहिँ बुझेको हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन जस्तै क्रिस्चियनहरूले पनि कतिपय अवस्थामा अन्य भाषा बोल्दाखेरि अथवा कतिजनाले झुटो अगमबाडी गरिरहेको बेलामा पनि त्यो पनि एक प्रकारले प्रभुलाई चिनिसकेपछि विश्वास गरिसकेपछि अब कुन सही तरिकाले आत्माबाट काम भएको नभएको कुराहरूमा पनि पवित्र आत्माको विरुद्धमा को कुराहरू त्यहाँ निस्किरहेको हुन्छ नि त अब कति ठाउँमा यो सही हो भन्छ कतिजनाले यो गलत हो भन्छ कतिजनाले फेरि त्यही प्रश्न उठाइदिन्छ पवित्र आत्माको विरुद्धमा काम गरिस् अब तेरो पाप क्षमा हुँदैन भन्छ कतिजना त्यो एउटा एक प्रकारको कन्फ्युजन भएको जस्तो लाग्छ मलाई तपाईलाई के लाग्छ पाउल भाइ तपाईको एनालाइसिस सुनौँ न अलिकति म चाहिँ यसमा अलिकति कन्फ्युज नै भएर चाहिँ अब कति यो चाहिँ मलाई अलिकति लाग्ने नै प्रश्न पहिलेदेखि नै मनमा उठ्थ्यो कि कतिजनाले अब आउँछ कोही बेला उनीहरूले विश्वास गरेको हुन्छ येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गरेको हुन्छ तर कतिवटा कामले गर्दाखेरि चाहिँ अलिकति शङ्का लाग्छ तर अब विश्वासको आधारमा हेर्ने हो भने त उनीहरूले साँचो रूपमा परमेश्वरलाई विश्वास गरेको नै हो अनि फेरि कतिवटा जस्तै चङ्गाईको कुराहरू पनि हुनसक्छ कतिजनाले प्रश्न उठाइरहन्छ यो परमेश्वरको विरुद्धको काम हो पवित्र आत्माको
परमेश्वरलाई चिनिसकेको मान्छेहरूको विषयमा पनि यस्तो कुराहरू अलिकति कन्फ्युजनको कुराहरू सुन्नु यस्तो अब त्यस्तो अब पापलाई एकदम निरन्तरता दिन्छ भन्ने त उनीहरूले परमेश्वरलाई कसरी चिनेको छ भन्ने कुरामा त बाइबलले नै प्रश्न चिन्ह खडा गरेको छ। त्यही भएर तपाईँले नै पढिदिनुहोस् न पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 6 पद, अनि त्यहाँनिरबाट अलिकति स्पष्ट हुन्छ कि तपाईँलाई। हजुर पहिलो यूहन्ना 3 को भन्नुभएको छ, 3 को 6 हजुर हुन्छ। यसो लेखेको छ, उहाँमा रहने कसैले पाप गरिरहँदैन, पाप गरिरहने कसैले उहाँलाई नै देखेको छ, न त चिनेको नै छ। अनि स्पष्टसँग के बताइदिएको छ यूहन्नाले भन्दाखेरि चाहिँ उहाँमा रहने कसैले पाप गरिरहँदैन हैन। अनि त्यसपछि पाप गरिरहने कसैलाई उहाँलाई न त देखेको छ न त चिनेको छ, डु नट नो गड भनेर बाइबलले आफै स्पष्ट बताइदिएको छ कि। त्यही भएर अघि नै मैले तपाईँलाई भने हैन, मुक्ति गुम्छ भन्दाखेरि पाएको छ भने गुम्दैन, पाएको छ भने त जीवन परिवर्तन हुनुपर्ने हो नि त हैन र। येशू ख्रीष्टको उपस्थितिले त्यो मान्छेको जीवन चाहिँ रूपान्तरण हुनुपर्ने हो नि त। यदि रूपान्तरण अझै पनि देखिएको छैन, इफ देयर इज स्टिल अ प्रेजेन्स अफ सिन, पापको उपस्थितिले अझै पनि त्यो मान्छेलाई गाजेको छ भने त हामीले अलिकति विचार गर्नुपर्छ नयाँ गरी जन्मेको हो कि होइन भन्ने विषयमा। त्यति नै हो पाउल भाइ, अलिकति स्पष्ट भयो बाबु? हजुर सर, हुन्छ। हजुर विशाल सर हात गल्यो होला, उठाइराख्नु भएको छ अघिदेखि। ए यो भर्चुअल हो, गल्दैन सर। हजुर लगभग अलिकति पाउल भाइले अघि पनि छुनुभयो मेरो जिज्ञासालाई पनि। लगभग उहाँकै लाइनमा मेरो भने जस्तो यो पवित्र आत्माको विरुद्धमा गरिने पाप क्षमा हुन्न भन्ने यो स्टेटमेन्टमा जब मैले प्रभुलाई विश्वास गरेँ, जब क्रिस्चियन लाइफ सुरु भयो, अनि अब यो मेरो कुराले सायद कति साथीहरूलाई अलिकति हर्ट पनि हुन्छ, त्यसको लागि माफी चाहन्छु। यो मेरो विचार मात्रै हो, इट्स नट माई यो डिसिजन होइन डक्ट्रिन, एउटा मेरो विचार, मेरो पर्सपेक्टिभ मात्रै हो। मेरो ग्रोइङमा मेरो बेस भनेको लगभग अलमोस्ट मेरो जहाँ चर्चमा हुर्केँ, अनि त्यहाँनिर चाहिँ अब हाम्रो पवित्र आत्माको बारेमा प्र्याक्टिसहरू हुन्थ्यो होइन, इन अ हेल्दी वे। अनि त्योभन्दा अरू फरक ठाउँमा सर्कलमा पुग्दाखेरि कहिलेकाहीँ के प्रकारको कुराहरू चल्थ्यो भन्दाखेरि चाहिँ जस्तो यो अब पवित्र आत्माको गिफ्ट्सको कुराहरू गरेको छ होइन, टङ्ग्सको कुरा छ, प्रोफेसीको कुराहरू छ, मिराकल्सको कुराहरू छ, अनि त्यो आफ्नो ठाउँमा छ, म त्यो कुरोलाई पनि एक्सेप्ट गर्छु होइन। तर कहिलेकाहीँ अब कतिपय कुराहरू ठ्याक्कै त्यो ब्यालेन्समा नहुने जस्तो, अब कहिलेकाहीँ मैले यसरी भनौँ कि जस्तो टङ्ग्सको कुराहरू छ, अन्य भाषाहरू अब हाम्रो धेरै साथीले प्र्याक्टिस गर्नुहुन्छ होइन, हामीले एक्सपेक्ट गर्छौँ। अनि कहिलेकाहीँ त्यो कुराहरूलाई चाहिँ कुनै साथीले टङ्ग्सलाई अलिकति एक्सेप्ट गरेन भनेदेखि चाहिँ तिमीले चाहिँ यो पवित्र आत्माको भएको वरदान हो, तिमीलाई एक्सेप्ट गरेन, तिमीले विरुद्धमा गर्यो, तिमीले पाप गर्यो है, यस्तो गर्यो तिम्रो पाप क्षमा हुँदैन भन्ने खालको त्यो मैले खेपेको कुरा है। अर्को कुरा जस्तो अब प्रोफेसीको कुराहरूमा अगमबाणीहरू आउँछ होइन, अगमबाणी अब झुटो आफ्नो ठाउँमा छ, तर कहिलेकाहीँ त्यो अगमबाणी जस्तो त्यो अवाक लाग्छ कि कहिलेकाहीँ त्यो इरिटेट लाग्छ कि कति कुराहरू यस्तो अबाइबली प्रकारको कुराहरू आउँछ कि जस्तो झुटो कुराहरू, त्यसलाई मैले रिजेक्ट गर्दाखेरि तिमीले चाहिँ यो पवित्र आत्माको विरुद्धमा पाप गर्यो, यो अगमबाणीले तिमीले एक्सेप्ट गर्नु, त्यो तिम्रो गल्ती हो, पाप गर्यो। यो प्रकारको कुराहरूलाई लिएर चाहिँ मैले पनि त्यो प्रकारको अलिकति त्यो टर्चरहरू खेपेको थिएँ। अनि त्यस्तो अन्य भाषाहरूलाई मैले स्वीकार गरेन भने अथवा त्यो आत्माको दान वरदानलाई त्यो कुराहरूलाई यसो गरेन र जुन कुरा बिब्लिकल हिसाबमा स्ट्यान्डर्डमा चाहिँ छलफल गर्दाखेरि चाहिँ साथीहरूले विचार नमिले यो चाहिँ तिमीले आत्माको बारेमा गल्ती गर्यौ, इभन त्यो होली स्पिरिटको विषयमा डिबेट डिस्कस गर्यो कि तैँले गर्नु हुँदैन, यो त विरुद्धमा गरेको कुरा, पाप हो, क्षमा हुँदैन, होस् गर, यस्तो प्रकारको कुराहरू मलाई आउँथ्यो कि साथीहरूले पहिले त्यो पढ्दाखेरि। सायद यहाँको पनि विचार होला। अनि जस्ट म क्लियर हुन खोजेको र अहिलेसम्म आउँदाखेरि चाहिँ यो जुन प्रकारको अहिले यति डिप प्रकारको त्यो एक्सपोजिटरी त्यो अर्थ खोल्ने कामहरू भयो, त्यो कुराहरू चाहिँ अब एउटा उद्धार मुक्तिलाई नै इन्कार गर्ने कुराहरू, विलफुल रिजेक्सन कुराहरूसम्म आउँदाखेरि चाहिँ आइ एम भेरी मच क्लियर, आइ एम क्वाइट क्लियर के। अनि यहाँ साथीहरू पनि कति हुनुहुन्छ, यहाँहरूको पनि त्यो प्रकार कन्फ्युजन छ भने जस्ट बी ओपन, बी फ्रेङ्क, बी बोल्ड होइन, अनि तपाईँले डिस्कस छलफल गर्दाखेरि एउटा ब्युटिफुल कन्क्लुजन आउँछ जस्तो लाग्छ। मैले भनेको चाहिँ यति मात्रै हो।
एक्ज्याक्टली थ्याङ्क यू विशाल सर दिस इज हाउ आई लर्न क्या हामीले सिक्ने भनेको होइन म हो होइन अब ग्यादरिङमा पास्टरको रूपमा सेवाकाई गरिरहेको हो तर इट डजन्ट मिन द्याट आई नो एभ्रिथिङ होइन मलाई सबै कुरा थाहा छ भन्ने कुरा चाहिँ आई एम स्टिल लर्निङ म आफै पनि धेरै कुराहरू सिकिरहेको छु अनि जुन यो प्लेटफर्म परमेश्वरले दिनुभएको छ यहाँ चाहिँ एकले अर्कालाई सिकाउने काम हो तपाईहरूबाट मैले सिक्छु मबाट तपाईहरूले सिकिराख्नु भएको छ इट्स अ म्युचुअल ब्लेसिङ हामी सबैको निम्ति परमेश्वरले दिनुभएको यो कम्युनिटी जुन चाहिँ छ समुदाय वी ग्रो टुगेदर एन्ड थ्याङ्क यू विशाल सर फर सेयरिङ द्याट त्यो सेयर गर्नुभएको निम्ति तपाईँलाई एकदमै धेरै धन्यवाद हजुर सुनिल भाइ माइक अनम्युट गर्नुभएको छ मलाई अलिकति केही कुरा चाहिँ कस्तो बोल्न मन लाग्यो त्यो भएर मलाई चाहिँ के लाग्छ भने यो पाप भन्ने कुरा चाहिँ यो हामीले अस्ति नै तपाईँहरूले भन्नुभएको थियो ठिकै क्यान्सर जस्तै रहेछ कि पाप भन्ने कुरा चाहिँ जब हामी चाहिँ यसलाई पालेर राख्छौँ अनि यो चाहिँ हुँदै हुँदै जान्छ अनि तब चाहिँ अनि हामीले चाहिँ हामीले चाहिँ मृत्युको मुखमै पुऱ्याउँछ क्या इभन जब हामी चाहिँ परमेश्वरमा क्षमा नमागिकन सबै कुराहरू चाहिँ अनि लाग्छ अनि पनि कहिले काहीँ कस्तो हुन्छ भने चाहिँ मैले यसको मेरो जीवनमा चाहिँ मैले चाहिँ भोगेको अनुसार चाहिँ पाप भन्ने कुरा कस्तो हुन्छ भने हामीले चाहिँ कहिले काहीँ हामी चाहिँ दुईवटा बाटो हुन्छ दुईवटा बाटोमा गएर चाहिँ त्यो बाटोमा गएर चाहिँ हामी अड्किन्छौँ कि एउटा चाहिँ हाम्रो मनको इच्छा हुन्छ संसारिक कुराहरूको इच्छा हुन्छ एउटा चाहिँ परमेश्वरको बाटो हुन्छ कि हामी चाहिँ कुन बाटो लाग्ने भन्ने कुरा हुन्छ क्या अनि त्यतिखेर एकदम द्वन्द्व भएको कारणले गर्दाखेरि अनि हामी चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने चाहिँ हाम्रो मन चाहिँ यता परमेश्वर बाटोतिर नभइकन अर्को बाटो जानुपर्छ क्या अनि त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ कस्तो हुन्छ नि त्यो चाहिँ एकदम हाम्रो गलत बाटो हिँडिरहेको हुन्छ अनि त्यो कुरा चाहिँ हामीले चाहिँ त्याग्न सक्दैनौँ अनि त्यो भएको कारणले हामी चाहिँ परमेश्वरको कुरा चाहिँ मनै पर्दैन जुन कुराहरू चाहिँ हामीलाई चाहिँ यो शारीरिक अभिलाषाको कुराहरू अनि हामीले गरेको पापहरूको चाहिँ हामी आफ्नै विचारले चाहिँ हामी आफैले नै उस गरिरहेको हुन्छौँ कि अनि त्यो भएको कारणले गर्दाखेरि सायद हामीले परमेश्वरको बाटो परमेश्वरसँग क्षमा माग्दै हिँड्यो भने चाहिँ बल्ल हामी चाहिँ त्यो पाउने हो कि भनेको चाहिँ मलाई त्यो लाग्यो कि अनि त्यो भएको कारणले गर्दाखेरि आज हामीले चाहिँ परमेश्वरको यसले गर्नुभएको यीशु ख्रीष्टले गर्नुभएको बलिदानलाई चाहिँ हामीले कसरी लिइरहेका छौँ भन्ने कुरो अग्नि सरले भनिसक्नु भएको छ होइन त्यो भएको कारणले गर्दाखेरि हामी गम्भीर रूपले लियो भने चाहिँ हामी चाहिँ साँच्चै नै हामी चाहिँ परमेश्वरको होइन हामीले क्षमा पाएको छौँ भन्ने हामीले बुझ्छौँ नत्र कतिचोटि चाहिँ हामीले चाहिँ कतिचोटि भनेको छ भने हामी चाहिँ निदाएको मान्छे र निदा जस्तो गरी मान्छे उठाउन एकदम गाह्रो हुन्छ भनेको चाहिँ हामीले कतिचोटि हामीले सुनिरहेको पनि छौँ कि अनि त्यो भएको कारणले गर्दाखेरि हामी धेरैचोटि हामी चाहिँ क्रिस्चियन भन्छौँ तर हामी चाहिँ कुन क्रिस्चियन भन्ने कुरा हामीलाई चाहिँ पत्तै हुँदैन अनि त्यो भएको कारणले गर्दाखेरि यो पाप भनेको चाहिँ एकदमै गम्भीर कुरो हो पापको कारणले गर्दाखेरि नै आदम र हव्वा पतन भयो अनि पापको कारणले गर्दाखेरि नै अब के भन्छ अरे पनि नरक गयो के अरे हाम्रो यीशु ख्रीष्टलाई धोका दिने यहुदा पनि नरक गयो होइन अनि त्यो भएको कारणले गर्दाखेरि यो कुराहरू चाहिँ एकदम गम्भीर रूपले लिएर चाहिँ हामी चाहिँ अब यीशु ख्रीष्टको बलिदानलाई गम्भीर रूपले लियो भने चाहिँ बल्ल हामी चाहिँ पापबाट क्षमा पाएको जस्तो महसुस भएको हो कि जस्तो चाहिँ मलाई लागेको छ एक्ज्याक्टली यदि पश्चातापको बारेमा बुझ्न चाहनुहुन्छ भने यो आउने शनिबारको वचन नछुटाउनु होला धन्यवाद भन्न चाहन्छु कि धन्यवाद सुनिल भाइ हजुरको लागि थ्याङ्क यू सो मच विशाल सरको अलिकति कन्सर्नलाई अलिकति इलाबोरेट गर्न मलाई मन लाग्यो किनकि कस्तो हुन्छ भन्दाखेरि यस कतिजना क्यारिस्मेटिक ब्याकग्राउन्डबाट आएका हाम्रो साथीभाइहरू पनि हुनुहुन्छ त्यही भएर ग्यादरिङमा हामीले पवित्र आत्मालाई निस्तेज पार्न खोजेको होइन We believe in the gifts of the Holy Spirit. पवित्र आत्माको विभिन्न वरदानहरूको बारेमा हामी विश्वास गर्दछौँ तर बाइबलीय तरिकाले हामीले विश्वास गर्नुपर्छ कि त्यही भएर म तपाईँहरूलाई जो मान्छेले जेसुकै प्रचार गरोस् तीनवटा प्रश्न जहिले पनि सोध्नुहोस् है जोसुकै होस् इभन मलाई पनि हैन पहिलो प्रश्न भनेको के हो भन्दाखेरि हैन तपाईले जुन विचार अहिले बाँड्नु भयो त्यो बाइबलीय सत्यता हो कि तपाईको आफ्नो विचार हो पहिलो प्रश्न तपाईले जुन कुरा बताउनु भयो त्यो बाइबलीय सत्यता हो कि तपाईको विचार हो यदि तपाईको मेरो विचार हो भनेर भन्ने हो त्यसको विषयमा के कुरा गर्नु हैन कुरै गर्नु पर्दैन उहाँको आफ्नो पर्सनल विचार रहेछ ल ठिकै छ भनेर त्यतिकै छोड्दियो भयो तर हैन बाइबलीय सत्यता हो भनेर भन्यो भने दोस्रो प्रश्न सोध्नुस् दोस्रो प्रश्न के हो भन्दाखेरि बाइबलमा कहाँ लेखेको छ देखाइदिनुस् न र उसले पल्टाएर यहाँनिर लेखेको छ नि भनेर भन्यो भने तेस्रो प्रश्न भनेको यसको पृष्ठभूमि पनि बताइदिनुस् न कुन सन्दर्भमा लेखेको हो भनेर यदि तपाईले तीनवटा प्रश्न मात्रै गर्न सक्ने एड गर्नुभयो भने पनि आई थिंक
जुन प्रचारकले प्रचार गरिरहेको छ ऊ पनि अर्को पालि वचन बाँड्दाखेरि सचेत हुन्छ। र अर्को कुरा भनेको हामी आफै पनि हैन अलिकति क्लियर हुने मौका पाउँछौँ कि त्यही भएर जस्ट आस्क दिस 3 क्वेशन्स। अनि यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण अभ्यास हो जस्तो मलाई लाग्दछ। हुन्छ, बाँकी समय हाम्रो सन्तोष भाइलाई दिन्छु। अनुज भाइले सोधेको प्रश्नको 1-2 वटा आर्टिकलहरू मसँग छ, म तपाईँलाई लिङ्क पनि पठाइदिन्छु। र सन्तोष भाइ, डु यु वान्ट टु इलाबोरेट समथिङ अन द्याट लिटल बिट? हुन्छ सर, आई थिङ्क त्यहीलाई इलाबोरेट गरेर वी क्यान प्रे। यसमा कति पहिला चाहिँ अनिसले 2टा क्वेसन, आई थिङ्क 2टा क्वेसन हो जस्तो लाग्छ मलाई यो। अनिस, दिस इज नट अ सिंगल क्वेसन। मेरो हिसाबमा चाहिँ उहाँले पहिलो प्रश्न चाहिँ के सोध्नु भयो भन्दा, यदि कसैले येशू ख्रीष्टको बारेमा कहिले सुन्न पाएको थिएन अर्थात् सुनेको छैन भने त्यो ठुलो मान्छे नै, यदि ऊ मर्यो भने स्वर्ग जान्छ कि जाँदैन भन्ने प्रश्न थियो। अर्को सेकेन्ड चाहिँ भर्खरै जन्मिनु भएको इन्फ्यान्ट्सहरू बित्नु भयो भने मर्यो भने चाहिँ के उनीहरू स्वर्ग जान्छ कि जाँदैन भन्ने प्रश्न थियो। सो पहिलो प्रश्नलाई डिल गरौँ। पहिलो प्रश्नको एकचोटि भजन सङ्ग्रह 51को 5 राजेश भाइले पढिदिनुहुन्छ। एकाउन्नको कति? 5 पढ 51 साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। ओके, अब रोमी 1को 20 पढिदेऊ त, त्यही सँगै। रोमी 1को 20। हजुर। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्ग देखिएको छ। त्यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। ओके, यो त्यो लास्टको लाइन छ नि, यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन भन्ने कुरा, आई थिङ्क द्याट इज भेरी इम्पोर्टेन्ट है। अनि त्यो फर्स्टको क्वेसनमा यदि त्यो मानिसले कहिले येशूलाई अब ठुलो भएर पनि यसको बारेमा नसुनेको अर्थात् येशूलाई स्वीकार गरेको छैन भने त्यो मानिस स्वर्ग जान्छ कि जाँदैन भन्ने टपिकमा चाहिँ दिस इज आन्सर। सो बाइबलले के भन्दछ भन्दा रोमी 3मा त्यसपछि हामी 6मा हेर्छौँ भने सबैले पाप गरेको छ, सबै चाहिँ परमेश्वरको महिमासम्म चुकेको छ अर्थात् कोही पनि स्वर्ग जानको लागि योग्यको छैन। अनि भजन सङ्ग्रह 51को 5ले पनि त्यही भन्दछ, म जन्मिँदा नै पापी भएर जन्मेको हो, मसँग पाप छ होइन, द्याट इज सिन। तर अब हाम्रो उसमा चाहिँ 2टा रेभेलेसन भनिन्छ क्या, प्रकाश के स्पेसल रेभेलेसन, जेनरल रेभेलेसन। ओके, होइन स्पेसल रेभेलेसन भनेको चाहिँ जुन अहिले हामी पढिरहेको छौँ बाइबलबाट परमेश्वरको वचन, जुन परमेश्वर हामीसँग बाइबलद्वारा बोल्नु भएको छ, द्याट इज द स्पेसल रेभेलेसन। अर्को चाहिँ जेनरल रेभेलेसन भनेको हामीले परमेश्वरको कामलाई सृष्टिमा देख्न सक्छौँ, मानिसहरूमा देख्न सक्छौँ होइन, बनावटको कुराहरू कति धेरै छ, इन्टेलिजेन्समा देख्न सक्छौँ, मानिसहरूको ज्ञानमा देख्न सक्छौँ। त्यो चाहिँ परमेश्वरले दिनुभएको जेनरल रेभेलेसन हो। यसले देखाउँछ कि ओ परमेश्वर महान हुनुहुन्छ है भन्ने कुरा। सो यदि कोही मानिसले ठुलो भएर पनि परमेश्वरलाई अर्थात् येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भन्ने ग्रहण गरेको छैन र ऊ चाहिँ पापकै उसमा मर्यो भने चाहिँ त्यो मान्छे चाहिँ स्वर्ग जान सक्दैन। सो ओन्ली उपाय भनेको चाहिँ येशूलाई स्वीकार गर्नु नै हो होइन। अनि त्यो चाहिँ मेरो आफ्नो थट चाहिँ मेरो विचार। अनि दोस्रो प्रश्नको अब एन्सर चाहिँ दोस्रो उसको चाहिँ अब यदि बच्चाहरू मर्यो भने चाहिँ स्वर्ग जान्छन् कि नै भन्ने, आई थिङ्क दिस चाहिँ एकदमै ग्रे लाइनको प्रश्न हो यो। अनि कतिजनालाई जान्छ भन्ने हुन्छ, कतिजनालाई जाँदैन भन्ने हुन्छ होला। म चाहिँ जान्छ भन्नेपट्टि छु होइन, म आफै चाहिँ है, किनभने त्यो अब त्यो के अरे कतिलाई त्यो विश्वास अब गाह्रो हुनसक्छ होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दा अघि भने हामीले परमेश्वरलाई चिन्ने उपाय भनेको एउटा स्पेसल रेभुलेसन हो, एउटा के अरे जेनरल रेभुलेसन हो होइन। ठुलो मान्छेले त जेनरल रेभुलेसनलाई पनि डाइरेक्टली इन्कार गरेपछि उनीहरूको नै जाने। तर बच्चाहरूको केसमा चाहिँ के छ भन्दा मलाई चाहिँ उसको स्टोरी याद आयो के अरे दाउदको स्टोरी है, दाउद र बेत्सेबाको बच्चाको। सरले के भन्दै हुनुहुन्छ? मलाई त्यो च्याप्टर चाहिँ थाहा छैन कुनमा हो, तर त्यहाँ चाहिँ के छ भन्दा
बेत्सेबा र दाउदको बच्चा जन्मिन्छ जुन चाहिँ व्यभिचारबाट जन्मेको बच्चा हो खासै भन्ने हो भने होइन। दाउदले बेत्सेबाको श्रीमानलाई मारेर सहवास गरिसकेपछि बल्ल त्यो बच्चा जन्मेको हो। तर अचम्म लाग्दो कुरा त्यो बच्चा जन्मिनुभन्दा अगाडिदेखि दाउद एकदमै प्रार्थना गरिरहेको हुन्छ उसको लागि, होपिङ फर परमेश्वरले उसको पापलाई क्षमा दिउन् भनेर धेरै प्रार्थना गरेको हुन्छ। तर बच्चा जन्मिन्छ अनि बच्चा चाहिँ मर्दछ क्या। मरिसकेपछि दाउदले त्यहाँ के गरेको छ भन्दा म किन उपवास बस्ने होइन, म त्यो मरेको छोरालाई फेरि म कहाँ फर्काएर ल्याउन सक्दिनँ, तर आई क्यान गो टु हिम, म चाहिँ ऊ कहाँ जान्छु भन्ने कुरा चाहिँ उसले गरेको छ। अर्थात् यसको अर्थ चाहिँ उसको भित्रै विश्वासमा चाहिँ त्यो उसको छोरा पक्कै पनि स्वर्गमा छ भन्ने चाहिँ उसले विश्वास गरेको छ होइन। त्यही भएर चाहिँ बच्चाहरू चाहिँ मलाई चाहिँ न्यू इन्फेन्ट बर्नहरू चाहिँ उनीहरू स्वर्ग जान्छ जस्तो लाग्छ। अर्को चाहिँ के हो भन्दा परमेश्वर अनुग्रही पनि हुनुहुन्छ, हि इज ग्रेसियस होइन। अनि उहाँले प्रेम गर्नुहुन्छ। यो सिनको कुरामा चाहिँ ओरिजिनल सिन भन्ने हुन्छ क्या होइन। अनि त्यसपछि हामीले कन्टिन्युली गर्ने एउटा हाम्रो आफ्नो पाप भयो। अर्को चाहिँ जस्तो अब हामीले पवित्र आत्माको कलिङलाई नै रिजेक्ट गरी गर्ने पाप भयो। अर्को चाहिँ ओरिजिनल सिन भनेको चाहिँ आदम र हव्वाबाट आएको पाप हो, जुन पापको लागि चाहिँ ख्रिस्ट येशू सबै पापको लागि मर्नुभएको। तर जुन दिन हामी येशूलाई विश्वास गर्छौँ हाम्रो सबै दुवै पाप हामीले जुन कन्टिन्युली गर्छौँ, एभ्रिडे गरिरहेको छौँ, जसको लागि हामी एभ्रिडे क्षमा माग्ने गर्दछौँ, जुन दिन येशूलाई हामी स्वीकार गर्छौँ त्यो दिन हाम्रो ओरिजिनल पापको दोष हाम्रो जीवनबाट सधैँको लागि हटिसकेको हुन्छ भन्ने चाहिँ मेरो विश्वास हो। अनि त्यो बच्चाहरूले आफ्नो केही पनि वर्ड्स राख्न नपाउने उसमा चाहिँ आई थिङ्क उनीहरू स्वर्ग जान्छ जस्तो लाग्छ, किनकि उनीहरू पापी नै जन्मिने हो, तर उनीहरूको ओरिजिनल सिन चाहिँ यीशु ख्रिस्टले अनुग्रहद्वारा क्षमा गरिसक्नु भएको हुन्छ भन्ने चाहिँ म विश्वास गर्दछु। आई डोन्ट नो पास्टर बाको भ्यू के छ होला होइन, मेरो चाहिँ त्यो हो। आई थिङ्क यसमा अलिकति आर्टिकलहरू पाए राम्रो हुन्थ्यो, अनि पढेर मेबी भोलि पर्सितिर यसो अझै राम्रोसँग गर्न सक्छु। तर मेरो आफ्नो विचार चाहिँ त्यो हो। मैले त्यही दुईटा एक्ज्याक्टली भाइले भनेकै कुरा अलिकति म पढिदिन चाहन्छु, बिकज द्याट इज भेरी इम्पोर्टेन्ट एकैछिन ल। मलाई चाहिँ यस्तो लाग्छ कि हाम्रो के अरे पापको मुक्तिको तयारी जुन छ नि त्यो कुरा चाहिँ हामीले जानी डिभाइन परमेश्वरको ईश्वरीय त्यो रिडेम्सनलाई इन्कार गर्यौँ भने चाहिँ हामी नजान्नु। अघिदेखि हामीले क्षमा नै नहुने पापको कुरा गर्दैछौँ, अर्थात् पवित्र आत्माले हामीलाई अवगत गर्छ म पापी छु भन्ने कुरा होइन। अनि त्यो भइसकेमा माग्नु पर्छ होइन। अनि जानी त्यसले त्यो रिजेक्ट गर्यो भने चाहिँ स्वर्ग नजाने हो। तर त्यो बच्चाहरू चाहिँ इन्फेन्सीमा चाहिँ उनीहरूले के भन्छ आफ्नो पापको त्यो कन्डिसनलाई छुट्याउन सक्दैन। अनि मेरो विचारमा चाहिँ उनीहरू चाहिँ त्यसले चाहिँ स्वर्ग जान्छ जस्तो लाग्छ। पासुवाले के देखाउँदै भन्नु एक्ज्याक्टली होइन, त्यही अघिकै खण्ड हो त्यो। के अरे जब दाउदको बच्चा मरेको थियो होइन, उसलाई चाहिँ के कन्फिडेन्स छ भन्दाखेरि चाहिँ वान डे हि इज गोइङ टु मिट हिम। अनि एक दिन चाहिँ उसले चाहिँ त्यो आफ्नो बालकलाई चाहिँ म उस कहाँ जानेछु भनेर उसले दाउदले जुन चाहिँ निश्चयता व्यक्त गरेको छ, आई थिङ्क त्यो एउटा मात्रै पद होला जहाँनिरबाट चाहिँ धेरै थियोलोजियनहरूले चाहिँ इन्फेन्टहरू पापको चेतना नभएसम्म अथवा आफूले आफूलाई अवगत नभएसम्मका जति पनि बच्चाहरू हुँदछन् ती सबैहरू चाहिँ स्वर्ग जान्छन् भनेर पनि भन्दछ। रोमीको पुस्तकमा हेऱ्यो भने द्याट्स वाइ देयर इज अर्जेन्सी अफ द गस्पल। किन सुसमाचार हामीले चाहिँ प्रचार गर्नु पर्दछ भन्दाखेरि चाहिँ रोमीको पुस्तकले भनेको छ नि होइन, यदि सुसमाचारै सुनेन भने त होइन के अरे विश्वास सुनाइबाट आउँदछ, सुनाइ परमेश्वरको वचनबाट आउँदछ भन्ने जुन चाहिँ खण्ड छ नि होइन। अब त्यो सुन्दै नसुन्ने त कसरी विश्वास गर्ने भन्ने जुन चाहिँ छ त्यहाँनिर, द्याट्स वाइ देयर इज अ अर्जेन्सी अफ द गस्पल। किन सुसमाचार सुनाउनु पर्दछ, किन मण्डलीले विटनेसको काम गर्नु पर्दछ भन्दाखेरि यसैको कारणले गर्दाखेरि हो। त्यही भएर त तपाईँ र मलाई परमेश्वरले यत्रो महान आदेश दिनुभएको होइन र, यसकारण जाओ सारा संसारमा के गर रे सुसमाचार सुनाओ। अर्जेन्सी अफ द गस्पल, एभ्रीबडी निड्स जिसस, सबैलाई येशूको आवश्यकता छ। अब यो विषयमा अझ धेरै बृहत छलफल पनि गर्न सकिन्छ,
पछि, तर आज हामीले सर्ट अर्को एउटा सानो क्वेसन थियो सर। हजुर अर्को चाहिँ उयो भएको के भन्छ, अब हामी पापको प्रायश्चित रिपेन्टेन्स बिना त क्षमै पाउँदैनौँ होइन। अनि एभ्री डेको लाइफमा हामी जानी नजानी पाप भइरहेको हुन्छ। अब सबै पाप त समान नै हो भन्ने छ नि त, अब सानो पाप ठुलो पाप हुँदैन। अनि यदि रिपेन्टेन्स चाहिँ गर्नु अब पा छैन अरे, तर उयो भयो अरे, त्यो चाहिँ मुक्ति के हुन्छ? यस्तो आफ्नो अनुभव त बताउन खोजे होइन नि बाबु? होइन होइन होइन, त्यस्तो होइन। अब यसमा मैले के भन्ने बाबु, अब के अरे कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्रश्न सुनेर पनि आँसु उठिरहेको छ। ओके, इन्ट्रेस्टिङ। ल पछि बताउन म तिमीलाई आज 9:16 भइसकेको छ, प्रार्थना गरौँ। ओके, इन्ट्रेस्टिङ। ल अनिश भाइले नै प्रार्थना गरिदिनु न, पश्चाताप सहितको प्रार्थना गरिदिनु ल बाबु। हुन्छ, प्रार्थना गरौँ आजको यो सेसन अन्तिम। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्छु प्रभु। यो समय प्रभु तपाईँले दिनुभएको छ, यो समयमा प्रभु हामी एकअर्काबाट प्रभु के भन्छ आफ्नो नबुझेको कुराहरू प्रभु सिक्ने मौका दिनुभएको छ। अनि धन्यवाद भन्न चाहन्छु प्रभु। यो सेसन जुन तयार गर्नुभएको छ हाम्रो पास्टर बुवा अनि सन्तोष दाइ लगायत जो टिममा हुन्छ प्रभु, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अनि यसरी प्रभु के चाहिँ साँचो हो प्रभु, के चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू हामीलाई त्यो देखाइदिनुहोस् प्रभु, अझै बुझ्नलाई उयो गरिदिनुहोस्। अनि अहिले जति पनि प्रभु झुटो शिक्षाहरू आइरहेको छ, बढिरहेको छ, त्यसबाट कसरी जोगिने अनि प्रभु कसरी चाहिँ के चाहिँ ट्रुथ हो भन्ने जान्ने चाहिँ प्रभु हामीलाई ज्ञान बुद्धि दिनुहोस् अनि प्रार्थना गर्न चाहन्छु। अनि भोलिको सेसनमा प्रभु हामी जे जे सिक्नेछौँ त्यसको लागि तयारी गर्नु, सबै कुरामा प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि हामी आफैलाई पनि तयार भएर आउनुलाई, बुझ्नुलाई प्रभु सबै कुरा सहायता गर्नुहोस् भनी प्रार्थना गर्न चाहन्छु। अब बाँकी भाग प्रभु तपाईँको हातमा राख्छ प्रभु, सबैजनालाई आशिष दिनुहोस् यसो प्रभुको नाममा, आमेन। आमेन। तपाईँहरू सबैजनाको पार्टिसिपेसनको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच तपाईँहरू सबैजनाको कन्ट्रिब्युसनको लागि। परमेश्वरले आशिष दिनुभएको होस्।